धन्यवाद सर। कार्यक्रम का सभापति तथा नेपाली इन्भेस्टर फोरम का अध्यक्ष श्री अंबिका प्रसाद पौडेलज्यू, कार्यक्रम का प्रमुख अतिथि नेपाली स्टॉक एक्सचेंज का कार्यकारी प्रमुख श्री चन्द्रसिंह सावतज्यू, अतिथि नेपाली स्टॉक एक्सचेंज का उपप्रबंधक श्री निरंजन फुयालज्यू, अतिथि नेपाली स्टॉक एक्सचेंज का वरिष्ठ अधिकृत श्री निरंजन नायकज्यू, अतिथि एनएलडी कैपिटल प्रमुख कार्यकारी अधिकृत श्री श्रीजेश घिमिरेज्यू, नेपाल इन्भेस्टर फोरम का पूर्वाध्यक्षहरू सल्लाहकारज्यूहरू, नेपाल इन्भेस्टर फोरम का कार्यसमिति का पदाधिकारी र सदस्यज्यूहरू, पत्रकार मित्रहरू, आजीवन सदस्यहरू तथा साधारण सदस्यज्यूहरू, हामीलाई सबैलाई म हार्दिक अभिवादन, नमस्कार र हाम्रो छोटो सूचनामा तपाईहरु यहाँ उपस्थित भइकन यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गराउनमा सहभागी भइदिनु हुनु भएकोमा म नेपाली इन्भेस्टर फोरमका उपाध्यक्ष छोटलाल रौनिया फेरि एकपल्ट पुनश्च न्यानो अभिवादन गर्दै नमस्कार भन्छु। करिब 8 महिना अगाडि हामी नेपाल इन्भेस्टर फोरम प्राय सुसुप्त भएको संस्था, 4 वर्षसम्म रिन्यू नभएको संस्थालाई हामी लाइक माइन्डेड साथीहरू, हाम्रा अध्यक्ष श्री अंबिका प्रसाद पौडेलजीको नेतृत्वमा, उहाँ चाहिँ पुँजी बजारको एउटा सबै लगानीकर्ताहरूमा पपुलर भएको, धेरै जानकार भएको, धेरै नलेज भएको व्यक्तित्व हुनुहुन्छ भन्ने गर्छु। जे सुन्नुहुन्छ हैन, किङ माइदर्स नि भन्छु। त्यो उहाँ चाहिँ हाम्रो यो नेपाली इन्भेस्टर फोरमको नेतृत्व गर्नुभयो। उहाँको नेतृत्वमा हामी एउटा टिम बनेर, राम्रो टिम छौँ, त्यसमा टेक्निकल एनालाइसिसहरू पनि छन्, प्रतिष्ठित व्यक्तिहरू पनि छन्। सबै मिलेर हामी पुँजी बजारको विकास विस्तार अन्तर्राष्ट्रिय लेभलमा र लगानीकर्ताको हक हितको लागि काम गर्ने अठोट प्रणका साथ हामी अगाडि बढेका छौँ। हामी आफ्नो निजी स्वार्थ र हाम्रो व्यक्तिगत केही कुरा पनि हेर्दैनौँ, हेरेको पनि छैनौँ, त्यस्तो कोही साथीहरू पनि छैनौँ। टाइममा हामी आलोचनाहरू खान्छौँ हैन, भन्छौँ साथीहरू, त्यसलाई पनि हामीले एकदम पोजिटिभ रूपमा लिइरहेछौँ। किन भन्दाखेरि त्यो आलोचना भएन भने त्यो खानामा तरकारीमा नुन नभए जस्तो हो हैन। उहाँहरूलाई पनि धेरै स्वागत छ, किनभने उहाँहरूले हामीले आलोचना गरेन भने हामी चाहिँ अगाडि बढ्नमा त्यति सक्षम हुँदैन। जति आलोचना हुन्छ त्यति दृढताका साथ, धैर्यताका साथ हामी अगाडि बढिरहेछौँ। अझ योभन्दा राम्रो कार्यक्रम हामी गर्ने प्रण गर्छौँ र जहिले पनि हामी कार्यक्रम गर्दाखेरि योभन्दा अगाडि हामी सियासको प्रोग्राम गऱ्यौँ, त्यो पनि सुपर हिट भयो, सबै लगानीकर्ताहरू साथीहरूले एप्रिसिएट गरे र त्यसबाट हामीले प्रेरणा पायौँ। त्यसैको आज यो एउटा क्रमबद्ध तरिकामा यो आज हाम्रो अनलाइनको एउटा कार्यक्रम हामी अगाडि राखेका छौँ। यो लगानीकर्ताहरूको सञ्जीवनी बुटीको रूपमा काम गरिरहेछ अनलाइन भनेको। हामी चाहिँ अनलाइन भनेको हाम्रो जीवन मरणको प्रश्नको रूपमा लिइरहेछौँ। अनलाइन कुनै पनि आधुनिक पुँजी बजारको नभई नहुने एउटा टुल्स हो। त्यस कारणले के छ भन्दाखेरि यो अनलाइनको लागि हाम्रो नेप्से नेपाली स्टक एक्सचेन्जका चन्द्रसिंह साउद सर, हाम्रो नायक सरहरू, उहाँहरू दिन रात होइन, उहाँहरू पनि खटेर हामी कतिपल्ट उहाँहरूसँग इन्टरेक्सन गऱ्यौँ। गएर हामी चाहिँ उहाँहरूको पुरा भिडियो रेकर्डिङ गरेर पनि हामी फेसबुकमा सबै लगानीकर्ताहरू साथीहरू जानकारी पाओस् भनेर 100% झार्दियो भनेर गभर्नर साहबले त्यसको स्वागत पनि गर्नुभयो। तर 6 माही यो मोन्ट्री पोलिसी आउँदाखेरि त्यसमा आएन, तर हामी त्यसमा प्रेसर गरिरहेछौँ। त्यस्तै हामी नेप्सेमा सबभन्दा बढी हाम्रो चन्द्रसिंह साउद सर शपथ खाएकै दिनमा उहाँ नेप्सेमा आउनुभयो थियो। त्यही दिन हामी चाहिँ उहाँलाई घेर्यौँ, मतलब गएर स्वागत गऱ्यौँ र उहाँसँग हात मिलाएर शुभकामना दिएर र हामी सहकार्य गरौँ र हामी चाहिँ पुँजी बजारको लागि मिलेर केही काम गरौँ भनेर हामीले गऱ्यौँ। उहाँ पनि एकदम पोजिटिभली एन्सर गर्नुभयो र त्यो दिनदेखि हाम्रो एकदम राम्रो लेभलमा सहकार्यहरू भइरहेछ। त्यही क्रममा यो अनलाइनको कुरामा हामीले धेरै प्रेसर गऱ्यौँ। उहाँले पनि प्रेसर छ,
उहाँले पनि थाहा छ लगानीकर्तालाई अनलाइन नभइकन हुँदैन। यो अनलाइन आयो भने बजारमा चलखलहरू जुन भइरहेछ, अलिकति बदमासी भइरहेछ, त्यो कुराहरू धेरै कन्ट्रोल हुन्छ र पुँजी बजारको विकास विस्तार छिटो छरितो हुन्छ, विकासको ढोका खुल्छ। यही क्रममा मैले भन्नुपर्दाखेरि के भन्छु भने घर ठुलो हुन्छ, घरभन्दा सानो ढोका हुन्छ, ढोकाभन्दा पनि सानो तालचा हुन्छ, तर तालचाभन्दा पनि सानो त्यसको साँचो हुन्छ जुन हामी पकेटमा राखेको हुन्छ हैन। त्यो साँचो नखोलिकन घर खुल्दैन, ढोका खुल्दैन। त्यस्तै हाम्रो चन्द्रसिंह साउद सरहरू, नायकज्यूहरू हैन, उहाँहरू मिलेर एउटा चाहिँ अनलाइनको कुराहरू समयमा लिएर आउने जुन प्रयास गर्नुभयो त्यसको लागि उहाँले मुरी धन्यवाद छ। एकपल्ट ताली बजाएर तपाईँहरू सबैजनाले अनलाइनको सुरुवात भएछ, त्यो देशमा प्रगतिहरू धेरै राम्रो भएछ, धेरै छिटो भएछ। जोमेट्रिकल रेसियोमा प्रगति हुन्छ भन्ने कुरा सबैले थाहा छ, पढेको पनि छन्, सुनेको पनि छ, देखेको पनि छ हामीले हैन। अब यहाँ चाहिँ के भने विकासको बाटो खुल्यो र अहिले चाहिँ एउटा स्थायी सरकार पनि आयो हैन, 5 वर्षको लागि हैन। त्यसमा पनि उहाँले सरले के भन्छु भने एउटा त तपाईँले अनलाइनको साँचो खोलिदिनु भयो, त्यसको सँगसँगै अरू पनि साँचोहरू खोल्नुपर्ने छ। जस्तै कमर्सियल ब्याङ्कलाई अथवा सब्सिडिजलाई अथवा कमर्सियल ब्याङ्कको मर्चेन्ट ब्याङ्किङलाई ब्रोकरको लाइसेन्स दिएर देशको 77 जिल्लामा, देश प्रदेशमा, देशको कुना काप्चामा, नेपालभरि यो सेयरको कारोबार गर्न पायो भने यो जुन सप्लाईको समस्या छ कहीँ पनि हुँदैन, यो सेयर धेरै कम हुन्छ। अहिले हामी चाहिँ हेर्दाखेरि के भन्नुपर्छ भने पनि लाग्छ मैले आर्टिकल लेख्दा बोल्दा, तर बोल्नुपर्ने बाध्यता छ। रिङ रोडभित्र त्यो पनि एउटा सेयर हबमा जहाँ अनामनगर, पुतली सडक, कमल पोखरी, न्यु रोड, खिचा पोखरी, इन्द्रचौकमा मात्र सीमित छ हैन। यसले गर्दा पुँजी बजारको विकास हुँदैन। हामी यदि पुँजी बजारको विकास अन्तर्राष्ट्रिय लेभलमा चाहन्छौँ, विकास विस्तार र लगानीकर्ताको हक चाहन्छौँ भने पुँजी बजारलाई देश प्रदेशमा गइसक्यो, संहितामा देश गइसक्यो, गणतन्त्रमा देश गइसक्यो। अहिले पनि हामी चाहिँ केन्द्रित जुन यो पञ्चायतकालीनमा केन्द्रीकरण, विकेन्द्रीकरण, सेन्ट्रलाइजेसन, डिसेन्ट्रलाइजेसन भन्थ्यौँ, त्यसैमा सीमित छौँ हामी हैन। धेरै राम्रो कुरा हामीले चाहिँ उहाँले बारम्बार के भनिरहेछौँ भने तपाईँले ट्रेनिङ दिँदाखेरि नेपाल इन्भेस्टर फोरमलाई पनि हामीले निम्ति आउनुहोस्। हाम्रो अध्यक्षज्यूले जहिले पनि भनिराख्नुहुन्छ हामी पनि पार्टिसिपेट गर्छौँ, हामी पनि यसको सहायक बनेर काम गर्न चाहन्छौँ, अथवा हामीलाई लिड दिनुहोस्, हामी गर्छौँ, नेपालभरि हामी काम गरौँ भनेर हाम्रो त्यो छ। तर मेरो यहाँ प्रश्न के छ भने तपाईँ ट्रेनिङ त दिनेर आउनुभयो बझाङमा अथवा नवलपरासीमा अथवा कुनै जिल्लामा गएर, त्यहाँ तपाईँको कमर्सियल ब्याङ्कको लाइसेन्सै छैन, उनीहरूले त्यहाँ ब्रोकरको शाखै छैन, उनीहरू कामै गर्न सक्दैन भने त्यो ट्रेनिङ दिएको त केही दिनपछि हराउँछ कि युजै हुँदैन। त्यस कारणले म के भन्छु भने अब द्रुत गतिको जोमेट्रिकल रेसियोमा विकास गर्ने हो भने मलाई के लाग्छ भने यो सबै ढोका खोलिदिनुपर्छ। अब अनलाइन आयो भने चन्द्रसिंह साउद सरले पनि भन्नुभएछ, अनलाइन आएपछि यसपछि विकासको ढोका खुल्छ, अरू कुराहरू द्रुत गतिमा जोमेट्रिकल रेसियोमा जान्छ। त्यसमा उहाँ चाहिँ कमिटेड पनि हुनुहुन्छ के पुँजी बजारको लागि काम गर्छु भनेर नि आएको हो। हाम्रो NIF-मा लागेका सबै साथीहरू हैन पनि पुँजी बजारको विकास विस्तारको लागि बिहानी राति नभनिकन हामी खटेर त्यसमा तन मन धन समय दिएर हामी लागिराखेका छौँ र तपाईँहरूको सहयोगहरू हामीले प्राप्त गरिरहेका छौँ। यसलाई सधैँ म तपाईँहरूको आभारी र तपाईँलाई धन्यवाद दिन म कहिले पनि बिर्सिँदैन। म तपाईँहरूको लगानीकर्ता मध्ये नै एक हुँ हैन। म यहाँ मञ्चमा बोल्यो अथवा इन्भेस्टर फोरमको उपाध्यक्ष हो भने कहिले पनि सोचेको छैन। मैले चाहिँ तपाईँहरूको आम लगानीकर्ताहरूको आवाज उठाउने सधैँ प्रयास गरिराखेको छु, चाहे त्यो टिभी इन्टरभ्यूमा होस्, मेरो आर्टिकलमा होस्, अथवा कहीँ यस्तो सार्वजनिक स्थानमा होस्। हामी चाहिँ यो पछि कहिले पनि हट्ने छैनौँ हैन। छोटो समयको निमन्त्रणामा हामी सबैजना साथीहरू तपाईँहरू यहाँ आइदिनु भयो, नियामकहरू आइदिनु भयो हैन। उहाँहरूले पुनश्च एकपल्ट हार्दिक अभिवादन गर्दै म धन्यवाद टक्राउँछु र मेरो नमस्कार छ। धन्यवाद। कार्यक्रम समुद्घाटन हुन गइरहेछ। समुद्घाटन गरिदिनु हुन नेपाल स्टक एक्सचेन्जका CEO कार्यकारी प्रमुखज्यू श्री चन्द्रसिंह साउदज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मुख्य प्रायोजक श्री हरि सेक्युरिटीज का सीईओ विशाल अग्रवालज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। एकचोटि उठिदिनु होला विशाल अग्रवालज्यू। यसै गरी हाम्रो कार्यक्रम प्रायोजन गरिदिनु भएकोमा सेवा कामना विकास बैंक कामना सेवा विकास बैंकलाई पनि धन्यवाद दिन चाहन्छौँ नेपाल इन्भेस्टर्स फोरमको तर्फबाट। यसै गरी युनाइटेड फाइनान्स कमलाजीलाई पनि हामी नेपाल इन्भेस्टर्स फोरमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी सिद्धार्थ इन्सुरेन्स लिमिटेडलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसै गरी नेको इन्सुरेन्सलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। नेपाल गौरव खेतानज्यूलाई इन्भेस्टर्स र ब्रोकर बीचमा एक आपसका सम्बन्धहरू के कस्तो हुनुपर्छ र यसलाई कसरी विकसित गर्दै जानुपर्छ र हामी बीचमा कसरी चाहिँ एक आपसमा मिलेर अगाडि बढ्ने भन्ने विषयमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन गौरव खेतानज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु। सबभन्दा पहिले यस कार्यक्रममा उपस्थित सबै महानुभावहरूलाई म गौरव खेतानको तर्फबाट नमस्कार। यस कार्यक्रममा उपस्थित श्री प्रमुख अतिथिज्यू चन्द्र सरसँग मञ्चमा आसीन रहेका विशिष्ट अतिथिगण तथा यस सभामा उपस्थित सबै लगानीकर्ताहरूलाई श्री हरि परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। को लागि धेरै कार्यक्रमहरू गर्दै आएको छ र आज नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम सम्बन्धी विस्तृत जानकारीको लागि यो कार्यक्रममा प्रमुख प्रायोजकको रूपमा हामी श्री हरि परिवारले सहभागिता जनाउँदा धेरै गौरवान्वित महसुस गर्दै आएको छ र यसको लागि पनि नेपाल इन्भेस्टर फोरमलाई श्री हरिले धन्यवाद दिँदै आफ्नो शुभकामना पनि अगाडि व्यक्त गर्न चाहन्छ। नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम अहिलेसम्म छोटे अङ्कलले पनि जसरी भन्नुभयो प्रत्येक ब्रोकरको 2-3 वटा ट्रेडिङ पोर्टलमा मात्र सीमित रहेको ट्रेडिङ सिस्टम अनलाइन ट्रेडिङ सिस्टम आइसकेपछि करोडौँ नागरिकहरूको हातमा पुर्याउनेछ। यसले गर्दा के हुन्छ? ट्रेडिङ इफेक्टिभनेस, नम्बर अफ ट्रान्ज्याक्सन्स पर युनिट टाइम, रेस्पोन्स टाइम जस्ता मेट्रिकहरूमा सुधार भई क्लोज आउट जस्ता समस्याहरूको पनि पूर्ण रूपमा निराकरण हुनेछ। सो जब समस्याको समाधान र इम्पोर्टेन्ट मेट्रिक्सहरूको सुधार हुने बेलामा डेफिनेटली लगानीकर्ता र ब्रोकरको बीचमा सम्बन्ध सुदृढ हुनु स्वाभाविकै हो। त्यसैले मेरो विश्वास छ कि नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम आइसकेपछि लगानीकर्ता र ब्रोकरको बीचको सम्बन्ध अझै सुदृढ भएर आउनेछ। अब फेसबुक भनेको मात्र युवा वर्गहरूमा अलिकति प्रचलित थियो। बिस्तारै बिस्तारै आज हेर्नुहोस् बुढापाकाहरूले पनि एकदमै सजिलै रूपमा त्यसलाई प्रयोग गरिराखेका छन्। कसरी भयो त यो? हामीहरूले आफ्ना आमा बुवालाई, अङ्कल आन्टी, अभिज्ञ साथीहरूलाई यो लाइक बटन यसरी गर्ने हो, सेयर भनेको यो हो, कमेन्ट भनेको यो हो गरेर हामीले जानकारी दियौँ, अलिकति ट्रेनिङ गऱ्यौँ, आफ्नो आफ्नो लेभलमा नै ट्रेनिङ गऱ्यौँ र त्यसपछि आज हेर्नुहोस् फेसबुकको उपयोगिता कहाँदेखि कहाँ पुगिसकेको छ। सो यो पिरियडलाई एउटा टेक्नोलोजीको एडाप्टेसन पिरियड भनिन्छ। नेप्से र नेपालको सेयर बजारमा पनि अब अनलाइन ट्रेडिङ सिस्टमले नेप्सेलाई, नेपालको सेयर बजारलाई एउटा सुनौलो र एउटा नयाँ युगमा प्रवेश गराउँदैछ र यो टेक्नोलोजीको पनि एडाप्टेसन पिरियड कम होस्, यसको उपयोगिता पनि बढेर जाओस् र अनलाइन ट्रेडिङ सिस्टमले राखेको उद्देश्य पनि छिटोभन्दा छिटो पुरा होस्। यो गर्नको लागि हामी सबैले मात्र ब्रोकर समाज होइन, मात्र इन्भेस्टर फोरम समाज होइन, लगानीकर्ता इन्डिभिजुअल लेभलमा सबैको आफ्नो आफ्नो भूमिका रहनेछ, यो मेरो विश्वास छ। र सिन्स ट्रेडिङ सम्बन्धी सिस्टम नेप्से अनलाइन ट्रेडिङ सिस्टम, सो ट्रेडिङ सम्बन्धी सिस्टम भएकोले यसमा ब्रोकरको भूमिका अझै ठुलो हुनेछ। कि मुख्य एजेन्डा भनेको नेप्से अनलाइन सिस्टमको डेमो भएकोले फाइनली यही भन्न चाहन्छु कि यस्तो ट्रेनिङ प्रोग्राम्सहरू, जानकारी चेतनामूलक कार्यक्रमहरू बढीभन्दा बढी होस् र अगाडि पनि यस्तो भइराखोस्। एउटा फोरमबाट होइन, एउटा इन्डिभिजुअलको लेभलबाट पनि आफ्नो आफ्नो तहबाट भइराखोस्। त्यसैको साथै श्री हरि परिवारको तर्फ तथा
सम्पूर्ण ब्रोकर समाजको तर्फबाट म शुभकामना धेरै सफलताको लागि शुभकामना अगाडि बढाउन चाहन्छु र अन्त्यमा फेरि आफ्नो कार्य व्यस्तताका कारण पनि यता उपस्थित भइदिनुकोमा हाम्रा अतिथिगण तथा सम्पूर्ण लगानीकर्ताहरूलाई धेरै आभार र धन्यवाद व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हामीले उहाँलाई धेरै बेर राख्न सकेनौँ, त्यो भएर हाम्रो प्रमुख अतिथिज्यूबाट अब यस कार्यक्रमलाई र निकट भविष्यमै सञ्चालन हुन लागेको अनलाइन प्रविधि सम्बन्धी कुराहरूको बारेमा केही भए पनि लगानीकर्ताहरूलाई आश्वस्त पारिदिनु हुन र यस कार्यक्रमलाई शुभकामना प्रदान गरिदिनु हुन प्रमुख अतिथि नेपाल स्टक एक्सचेन्जका CEO चन्द्रसिंह साहुज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु। यस सभाका सभापति एवं इन्भेस्टर्स फोरमका अध्यक्षज्यू, इन्भेस्टर फोरमका उपाध्यक्षज्यू, नेपाल स्टक एक्सचेन्जका उपप्रबन्धकज्यू, नेपाल स्टक एक्सचेन्जका वरिष्ठ अधिकृतज्यू, नेपाल इन्भेस्टर्स फोरमका पदाधिकारीज्यूहरू, यो ब्रोकर सङ्घका प्रतिनिधिज्यूहरू र विभिन्न क्षेत्रमा लगानी गर्ने लगानीकर्ता मित्रहरू एवं पत्रकार महोदय, वास्तवमा यो इन्भेस्टर्स फोरमले अघि छुटेलालजीले पनि भन्नुभयो, म नेपाल स्टक एक्सचेन्ज आउँदाखेरि नै उहाँहरूको माया अहिलेसम्म पनि जनप्रगाड हुँदै गएको छ र नेपाल स्टक एक्सचेन्जले गर्ने कामहरूलाई पनि उहाँहरूले आफ्नो किसिमले अगाडि बढाइराख्नु भएको छ। अस्ति हाम्रो अम्बिका सरले मलाई भन्नुभएको थियो, तपाईँहरूले गर्नुपर्ने काम हामी गर्दैछौँ, सरहरूले आइदिनु पऱ्यो भन्नुभएको थियो। यद्यपि हामी यो कार्यक्रम गर्ने नै पक्षमा थियौँ र गर्छौँ पनि, कोसिस पनि गरेका थियौँ र उहाँहरू आफै पनि यसमा कस्तो छ के छ भनेर आफैले चासो लिएर पनि हिँडिराख्नु भएको थियो र आजको दिनमा आउँदा मलाई जहाँसम्म लाग्छ यो अनलाइन सिस्टम अब आउँछ कि भन्ने सबैको मानसमा जनमानसमा परेको छ र म नेपाल स्टक एक्सचेन्जमा आउँदाखेरि यो अनलाइन आउँदैन, गफ मात्रै हो, हल्ला मात्रै हो भन्ने किसिमको जुन भ्रम थियो, त्यो भ्रम चाहिँ अब क्रमशः कम हुँदै गएको र सकिँदै गएको जस्तो लाग्छ। र त्यहाँ अवस्था कस्तो थियो भने म सुरुमा आउँदा यो नेप्सेमा म जुन दिन भनौँ न मैले पदभार ग्रहण गरेको थिएँ, त्यो दिनमा यो अनलाइनमा जम्मा 16वटा मोडलहरूमध्ये 5वटा मोडलको मात्र एसएनएस भएको, बाँकी काम सबै पेन्डिङ रहेको परिस्थिति थियो। यद्यपि यो हाम्रो भेन्डर कम्पनीले काम चाहिँ त्यति रोकेको अवस्था थिएन, तर पनि उसलाई पनि ऊ पनि सप्लायर हो, बिजनेस गर्ने कम्पनी हो, उसलाई पनि कता कता डर थियो। र त्यही दिन जसरी इन्भेस्टर्स फोरमलाई मैले भेटघाट गरेको थिएँ, उहाँहरू आफै आउनुभएको थियो, तर वाइको कम्पनीलाई मैले आफू बोलाएको थिएँ, किनभने म यही प्रकारको मान्छे थिएँ। यो अनलाइनका बारेमा विगतमा धेरै कुराहरू मैले पनि पत्र पत्रिकामा पढ्न पाएको र नजिकबाट जानकारी लिने मौका पाएको थिएँ र त्यही कारणले उहाँलाई बोलाएर मैले छलफल गर्दाखेरि उहाँले कमिटमेन्ट गर्नुभएको थियो। यो 4-5 महिना एसएनएसको काम ढिला भए तापनि यो समयमै मैले तपाईँहरूलाई ह्यान्डओभर गर्छु भन्ने उहाँको प्रतिबद्धता थियो र त्यही अनुरूप उहाँले आजका दिनमा पनि काम गर्नुभएको छ र सम्भवतः करिब अब यो उहाँले गर्नुपर्ने कामहरू अन्तिम चरणमा छ र मोर देन 90% काम सबै अनलाइनको सकिसकेको छ। र यसबाट के हुन्छ भने अघि रौनाजीले भन्नुभएको जस्तो हामीले काम गर्दाखेरि धेरै काम एकैचोटि गर्न थाल्यौँ भने लडबड हुन्छ, भडबड हुन्छ, काम गर्न सकिँदैन। त्यो कारणले पहिलो त यो अनलाइन सिस्टमलाई हामीले तपाईँहरूको हातमा ल्याएर उहाँकै अर्थमा साँचो खोलाउने काम चाहिँ हामी प्रयासरत छौँ र समयमै यो तालका खोजेर तपाईँहरूलाई यो भित्र लाने प्रयासमा छौँ। त्यसका लागि हामी टिम यहाँहरूले उपस्थित हुनुहुन्छ र त्यसपछि नेपालको पुँजी बजारको विकासका लागि, विस्तारका लागि हामीले गर्नुपर्ने काम एउटा स्टक नेपाल स्टक एक्सचेन्जले गरेर मात्रै सम्भव हुँदैन। सबभन्दा ठुलो फिडब्याक, सबभन्दा ठुलो योगदान तपाईँहरू जस्तो लगानीकर्ता र यो लगानीकर्ता सङ्घको धेरै ठुलो भूमिका हुन्छ। हाम्रो अम्बिका सर यही हुनुहुन्छ,
नेपाल स्टक एक्सचेन्जमा आउँदाखेरि यो काम गर्नु पर्यो सर, यसरी काम गर्दाखेरि सुधार हुन्छ भनेर उहाँले मलाई धेरै फिडब्याक, धेरै सल्लाह, धेरै सुझाव दिनुभएको थियो र त्यो अनुरूप मैले धेरै कामहरू पनि गरेको थिएँ। उहाँलाई एकदम म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई थाहा नभएको, जानकारी नभएको काम कुराहरू पनि उहाँले मलाई दिनुभएको थियो। त्यसैको परिणामस्वरूप सुरुमा हामीले के गर्यौँ भने नेपालमा यो कस्तो भन्यो, म आउने बित्तिकै 2 जना 4 जना जम्माउने, हामी लगानीकर्ता भन्ने, यस्तो भएन, यहाँ भएन, खाली गुनासा मात्रै। अनि त्यसपछि उहाँले हाम्रो सल्लाह अनुसार के भने वास्तविक रूपमा कानुनत विधिवत रूपमा स्थापना भएका लगानीकर्ता सङ्घ कतिवटा रहेछन् त, त्यो खोज्ने काम गरौँ भनेपछि हामीले खोज्यौँ र अहिले जम्मा विधिवत रूपमा दर्ता भएका लगानीकर्ता सङ्घ अथवा भनौँ न यस्ता सङ्गठित संस्थाहरू जम्मा 3टा रहेछन् र कुनै पनि काम गर्दाखेरि हामी 3टा संस्थासँग समन्वय गरेर काम गर्ने गरेका छौँ। किनकि तपाईँहरू कहीँ लगानीकर्ताका प्रतिनिधि उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गरेपछि तपाईँहरूको कुराहरू पनि उहाँहरूले सम्बोधन गर्नुहुन्छ भन्ने हामीलाई अनुभव हो। र त्यो सँगसँगै अब नेपाल स्टक एक्सचेन्जमा म एन्ट्री गइसकेपछि जम्मा 6 महिना 7 महिनाको अवधि भएको छ। यसमा सुरुमा यहाँलाई थाहा छ, मैले आफ्नो व्यक्तिगत रूपमा अनुभव गरेको चिज सुरुमा गर्नुपर्छ कि जस्तो लागेको थियो र त्यो अनुसार यो विकास ब्याङ्क र माइक्रो फाइनेन्सको इन्डेक्स एकै ठाउँमा थियो। प्राइसिङ यहाँहरू लगानीकर्ता हुनुहुन्छ, मलाई भन्दा यहाँहरूलाई बढी थाहा छ। यो माइक्रो फाइनेन्सको मार्केट प्राइस सेयरको भ्याल्यु र डेभलपमेन्ट ब्याङ्कको धेरै तलमाथि थियो। इन्डेक्स एकै ठाउँमा थियो र त्यो सब इन्डेक्स छुट्याउने काम सुरुमा हामीले गरेका थियौँ। त्यहाँ नागरिक लगानी कोषको इन्डेक्स सब इन्डेक्स एउटैमा थियो, त्यसलाई पनि छुट्याउने काम गऱ्यौँ। र त्यसपछि अर्को काम के थियो भने हाम्रो ब्रोकर एसोसिएसनका साथी प्रियजीले के भन्नुभयो भने एकदिन हाम्रो यो कारोबारसँग सम्बन्धित बाइल धेरै पुरानो छ, हाम्रो यो आउटराइट सिस्टमबाट काम गर्ने नियम अहिले पनि छ, एकदमै हामी सेमी अटोमेटेड सिस्टममा गइसक्यौँ। त्यो कारणले यो बाइललाई चेन्ज गर्नु पर्यो अथवा परिवर्तन गर्नु पर्यो अथवा समय अनुकूल लानु पर्यो भन्ने उहाँहरूको फिडब्याक अनुरूप हामीले त्यो काम अगाडि बढायौँ। त्यो कामलाई भित्तोपत्र बोर्डले पनि अन्तिम चरणमा पुर्याएको छ, त्यो काम अगाडि बढेको छ। र त्यो सँगसँगै अर्को काम के भने हाम्रो यो लिस्टिङसँग सम्बन्धित बाइलजलाई पनि अन्तिम चरणमा हामीले नेपाल स्टक एक्सचेन्जले बनाएर भित्तोपत्र बोर्डमा पुर्याएका छौँ। र यो कारोबारसँग सम्बन्धित र सूचीकरणसँग सम्बन्धित बाइलजहरू अब सँगसँगै आउने तर्खरमा छन्, अन्तिम चरणमा छ। र त्यसपछि अर्को भनेको मार्जिन ट्रेडिङ हो अथवा मार्जिन ट्रेडिङ भन्छौँ हामी, वास्तवमा ट्रेडिङ हो। मार्जिन ट्रेडिङको बाइलज पनि अब यो हिजो पनि एक ठाउँमा कार्यक्रममा थिएँ, त्यहाँ के कुरो आयो भने यो मार्जिन ट्रेडिङको बाइलज फुटबल जस्तो हो, भित्तोपत्रले हान्छ नेप्से कहाँ, नेप्सेले हान्छ भित्तोपत्र कहाँ हुने जस्तो कुरो आएको थियो। तर त्यो होइन, त्यसलाई चाहिँ सेबनले पनि अस्तिको सञ्चालक समितिले पास गरेर स्टक एक्सचेन्जमा आइसकेको छ। अब यो केही दिनमा त्यो कार्यान्वयन हुन्छ। त्यो एचआरसँग सम्बन्धित पनि हुनसक्छ, त्यो तपाईँको टेक्नोलोजीसँग सम्बन्धित हुनसक्छ, त्यो क्यापिटल मार्केटसँग सम्बन्धित हुनसक्छ। त्यो धेरै क्षेत्रका व्यक्तित्वहरू र धेरै क्षेत्रका सङ्घ संस्थाहरूलाई हामीले हाम्रो रोस्टरमा राखेका छौँ, ताकि हामीले आफूले चाहेको समयमा विभिन्न किसिमका काम गर्नु पर्यो भने त्यो रोस्टरबाट हामीले छानेर गर्न सकौँ। किन त्यो गरेका हौँ भने सोझै बजारबाट छान्दाखेरि हामीलाई यो त अब सरकारी कम्पनी सरकारी संस्था भएको हुनाले विभिन्न टिका टिप्पणी हुने गर्दछन्। सँग सम्बन्धित कार्यविधि बनाएर सम्भवतः भोलि अथवा पर्सि हामी सेवनमा पठाउँदैछौँ। यो भन्नुको मतलब के हो भने हामीले गरेका काम गरिराखेका छौँ। कतिपय ठाउँमा जानकारी दिन नसकेका होला, कतिपय ठाउँमा के हुन्छ भने काम गर्दाखेरि एकैचोटि भन्ने बित्तिकै खोज्ने बित्तिकै सबै चिजहरू ल्याउन गाह्रो हुँदो रहेछ। किन विभिन्न निकायबाट समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। र अब पहिलेको जस्तो जुन बजारमा हल्ला सुनिन्थ्यो, यहाँहरूलाई पनि लाग्न सक्छ नियामक निकायहरूको बिचमा समन्वय छैन कि, तर त्यो अहिले पटक्कै छैन। हामी सबै समन्वय गरेर हिँडेका छौँ। हामी नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, सेबन, बिमा समिति सबैसँग समन्वय गरेर नै अगाडि बढेका छौँ। र यसरी अहिले नेपाल स्टक एक्सचेन्ज अगाडि गएको मैले पाएको छु।
र यसलाई अगाडि बढाउनका लागि स्टक एक्सचेन्ज एक्लैले गर्दैन, सबैसँग हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने नेपालको पुँजी बजार पक्कै पनि धेरै माथि जानेछ। र एउटा गर्वको कुरो मलाई के भन्नु मन लाग्छ भने नेपालको सरकारै हो है, यसमा हामीले मान्नुपर्छ प्राइमेरी मार्केट तपाईँको नेपालको 77 जिल्लामा सबै ठाउँबाट हामीले सेयरमा अप्लाई गर्न पाउँछौँ बिना लाइन बिना झन्झट। र सेकेन्डरी मार्केट मात्रै हो, तर अहिलेको सेकेन्डरी मार्केट पनि के छ भने तपाईँको जुन ठाउँमा कारोबार हुन्छ त्यो ठाउँमा धेर मात्रामा भए पनि लगानीकर्ताले सेवा पाएकै छन्। अहिले पनि जसको यहाँ डिम्याट अकाउन्ट छ, बैंक अकाउन्ट छ, विदेशमै बसेर आफ्नो सेयरको कारोबार गर्न पाउने छ, जसले गर्दाखेरि अघि रौनिया सरले भन्नुभएको जस्तो विभिन्न देशमा बस्ने व्यक्तिहरूले सेयर किनबेच गर्न खोजेका तर उनीहरूले नसकेको परिस्थितिमा अब त्यो पनि ढोका खुल्नेछ। र भोलिको दिनमा अब सकियो भने, अब सबै संस्थाहरूको समन्वय सफल भयो भने यस्तो सेवन राष्ट्र नेपालको पुँजी बजारमा भित्राउने भन्ने जुन हाम्रो प्रयास छ, सम्भवतः टाइम लाग्ला, समय लाग्ला, आफ्नो ठाउँमा छ, त यो पनि एक दिन पुरा हुनेछ भन्ने मलाई विश्वासका साथ आजको यो कार्यक्रम यत्रो ठुलो भनौँ लगानीकर्तालाई जमघट गरेर यो जुन कार्यक्रम गर्नुभएको छ त्यसका लागि नेपाल इन्भेस्टर्स फोरमका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रमबाट हामी सबै लगानीकर्ताले धेरै जानकारी पाउनेछौँ र अब आउने हाम्रो अनलाइनका बारेमा पनि जानकारी पाउनेछौँ र के भन्ने आग्रहका साथै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद। हाम्रो कार्यक्रम अलि भिन्न खालको छ। सेयर बजारको प्रतीक साँडे बुल, हामी बुल भन्छौँ। त्यो बुलको चाहिँ शिर कहिल्यै ननिहोस्, सधैँ ठाडोको ठाडो भएर अगाडि बढिरहोस् भनेर हामीले मायाको चिनो स्वरूप हाम्रो प्रमुख अतिथि चन्द्रसिंह साउदज्यूलाई प्रतीकको रूपमा साँडे हस्तान्तरण गर्ने कार्यक्रम छ। अर्थात् हाम्रो इन्भेस्टर्स फोरमका अध्यक्षज्यूलाई मायाको चिनो स्वरूप बुल उजिलो साँडे छ। उक्त पुल हस्तान्तरण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसको बारेमा चाहिँ भन्नु यो तपाईले त्यो इमेल आएको थियो अनलाइन ट्रेडिङ सिस्टम के हो, पुँजी बजारको कतिवटा मोडल्सहरू छ र यसको मेन फिचरहरू के हो त्यसको बारेमा चाहिँ म चाहिँ यो अब ब्रिफ ओभरभ्यू दिन्छु र त्यसपछि चाहिँ डेमो पनि गर्छु। हामी डेमोमा चाहिँ क्लाइन्टले अथवा ब्रोकरहरूले चाहिँ लगइन गर्दा कारोबार गर्दाखेरि चाहिँ कस्तो इन्टरफेसहरू पाउनुहुन्छ र अर्डर गर्दाखेरि कसरी अर्डर गर्ने र म्याचिङसम्मको पार्टलाई चाहिँ मैले कभर गर्ने कोसिस गरेँ। 12:45 बाट सुरु नर्मली आज कभर गर्ने भनेको अनलाइन ट्रेडिङ सिस्टम भनेको के हो र त्यसमा चाहिँ नोट्स भनेको नेप्सीको पार्टमा के फिचरहरू छ र ब्रोकरहरूको ट्रेड म्यानेजमेन्ट सिस्टममा के सेलिएन्ट फिचरहरू र लास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ डेमो देखाउने काम गर्छु। त्यो चाहिँ अगाडि मैले भनिसकेको छु। 24/7 चाहिँ इन्टरनेट तपाईँहरूले चाहिँ अब चाहिँ अहिलेको जस्तो हाम्रो जुन इन्ट्रानेट बेसमा छ प्राइभेट नेटवर्कमा हामीले सिलेक्टेड नेटवर्क दिएछौँ र त्यसको थ्रुबाट मात्र एक्सेस गर्ने सिस्टम अहिले छ भनेपछि अब चाहिँ हाम्रो इन्टरनेटको माध्यमबाट जुनसुकै ठाउँबाट पनि नेपाल भन्छ अथवा नेपाल बाहिर अथवा तपाईँ अन द मुभमा जहाँ पनि हुनुहुन्छ त्यसको थ्रुबाट एक्सेस गर्ने र बाई अथवा सेल अर्डर दिन सक्ने पढाइलाई चाहिँ अनलाइन ट्रेडिङ सिस्टम हो भनिसके। यसमा चाहिँ दुईवटा पार्ट छ। हामीले अनलाइन ट्रेडिङ सिस्टम भनेपछि एउटा चाहिँ नेप्सेको पार्टमा होस्टिङ हुन्छ, नेप्सेमा रहने सिस्टम हुन्छ भनेपछि एउटा चाहिँ हरेक ब्रोकरहरूले आफ्नो इन्डमा चाहिँ होस्टिङ गर्नुपर्छ। अहिलेको जस्तो होइन कि जस्तो कि अहिलेकोमा के हुन्छ भन्दा तपाईँहरूको
हामीले नै हाम्रो जस्तो अहिले लेभलको हाम्रो सिस्टम छ त्यो बराबरको इन्फ्रास्ट्रक्चर भएको सिस्टम चाहिँ हरेक ब्रोकरहरूले जति पनि छ 50वटा ब्रोकरहरूले आफै होस्टिङ गर्नुपर्छ र नेक्स्ट त्यो ट्रेड म्यानेजमेन्ट सिस्टम भने चाहिँ हामीले यसलाई चाहिँ यो सिस्टम चाहिँ जति पनि अर्डरहरू आउँछ सबै जति पनि अर्डर छ पहिले चाहिँ तपाईहरुले इन्टरनेटबाट दिनुभएको अर्डरहरू पहिले चाहिँ ब्रोकरको सिस्टममा आउँछ र ब्रोकरको सिस्टम थ्रुबाट त्यसपछि मात्र चाहिँ नेप्सेको म्याचिङ इन्जिनमा आउँछ रे म्याचिङ भएपछि अथवा तपाईँ म्याचिङ गर्नुभन्दा अगाडि पनि उसले अर्डरहरूको भ्यालिडेसन गर्ने काम गर्छ तपाईले राखेको अर्डरहरू ठिक छ अथवा ठिक छैन रिस्क म्यानेजमेन्ट पार्टहरू यसले चाहिँ हेर्छ र यति भएपछि मात्र अर्डर सबमिसन हुन्छ भने चाहिँ त्यसको चाहिँ तपाईँले जानकारी पनि पाउनुहुन्छ सबमिट भयो तपाईँको अर्डर जसले चाहिँ आफै चलाउनुहुन्छ त्यसरी थाहा हुन्छ भनेपछि जसले चाहिँ आफै चलाउनुहुन्न म ब्रोकर थ्रुबाट मात्र गराउँछु कारोबार अहिले जस्तै म चाहिँ अब मलाई चाहिँ अनलाइन ट्रेडिङ चलाउन आउँदैन म चाहिँ ब्रोकर थ्रुबाट नै गर्छु भन्दाखेरि ब्रोकरहरूले पनि अहिलेकै सिस्टममा पनि काम हुन्छ र थप भनेको तपाईँहरूले आफै पनि अर्डर राख्न सक्नुहुन्छ र ब्रोकरको थ्रुबाट तपाईँले गरायो भने पनि कारोबार चाहिँ हामीले नयाँ किचनमा के छ भन्दा इमेल तपाईँहरूले दिएको इमेल अथवा कुनै मोबाइल नम्बर छ भने कि ट्रान्जेक्सन भयो अथवा ट्रान्जेक्सन एक्जिक्युट भयो अथवा क्यान्सल भयो भने पनि त्यसको चाहिँ एसएमएस जाने अथवा इमेल जाने व्यवस्था पनि हुन्छ यसमा चाहिँ अलिक क्वेसन चाहिँ म पछि लिन्छु अलिअलि क्वेसनहरू होइन ब्रिफमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो हुन्छ ब्रोकरको इनमा चाहिँ डिएनएस हुन्छ VPN हुन्छ जुनको बिचको लिङ्क छ हाम्रो कम्युनिकेसन लिङ्क छ ब्रोकरको सर्भर थ्रुबाट नेप्सेको सर्भरमा जाँदाखेरि चाहिँ ह्याक नहोस् भन्नलाई डाटाहरू चाहिँ इन्क्रिप्टेड गर्नको लागि ह्याक भइहाल्यो भने पनि डाटा चाहिँ इन्क्रिप्टेड फर्मेटमा हुन्छ कि त्यो चाहिँ कसैले रिडेबल हुँदैन अथवा डिक्रिप्ट गर्नलाई पनि वर्षौँ लाग्न सक्छ त्यसको चाहिँ एल्गोरिदम लगाएर हामीले चाहिँ VPN गरिरहेको हुन्छौँ त्यसले गर्दा के हो भन्दा तपाईँको इन्फर्मेसन अथवा म्यान इन द मिडल भने पनि बिचमा चाहिँ नेटवर्कमा कसैले सुन्न चाह्यो भने पनि अथवा प्याकेटहरूलाई सुन्न प्याकेट भनेको कम्युनिकेसन जाने बाटोहरूमा जस्तोमा त्यसको इन्फर्मेसनहरू चाहिँ उसले लियो भने पनि त्यो चाहिँ काम लाग्ने चाहिँ हुँदैन त्यही भएर सेक्युरिटीको चाहिँ यो छ त्यसपछि चाहिँ नट्समा आउँछ नट्सहरू यसलाई होलमा चाहिँ अनलाइन ट्रेडिङ सिस्टम हुन्छ हामी दुईटै कम्पोनेन्ट मिलेपछि चाहिँ अनलाइन ट्रेडिङ सिस्टम हुन्छ तपाईँहरूले पनि इन्टरनेटको थ्रुबाट कनेक्सन हुनुहुन्छ इन्भेस्टरहरू जति पनि हुनुहुन्छ ब्रोकरहरूले आफ्नो सर्भरको एड्रेस दिनुहुन्छ तपाईँलाई अथवा तपाईँले रेजिस्टर गरिसकेपछि केवाइसी फिलअप गरिसकेपछि केवाइसीमा मेन इम्पोर्टेन्ट पार्ट भनेको अहिले त नयाँ केवाइसी पनि आएको छ त्यसको पनि हामीले यसमा चाहिँ छुटाउनै नहुने पार्ट भनेको चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट र त्यसपछि चाहिँ बिओआइडीहरू चाहिँ यसमा चाहिँ अनिवार्य नै हुन्छ नट्स भनेको के भन्दा यो चाहिँ नेप्सेको इन्टरनल म्यानेजमेन्ट अथवा जति पनि यसको चाहिँ हाम्रो चाहिँ स्टेक होल्डरहरू छन् जस्तो लिस्टिङ कम्पनीहरू भयो ब्रोकरहरूको रेजिस्ट्रेसनहरू भयो सर्भिलेन्स पार्टहरू भयो अनि तपाईँ त्यस्तै सेभरहरूले एक्सेस गर्ने पार्टहरू भयो जति पनि इन्फर्मेसन हुन्छ त्यो चाहिँ हाम्रो मेन चाहिँ नट्समा नेप्से अनलाइन ट्रेडिङ सिस्टममा हाम्रोमा होस्टिङ हुन्छ भने चाहिँ यसमा चाहिँ वेब बेस्ड सिस्टम हो यो चाहिँ फुल्ली वेब बेस्ड छ अहिलेको जस्तो तपाईँहरूले अहिलेकोमा के छ भन्दा ब्रोकरहरूको साथीहरूलाई थाहा छ अहिले चाहिँ तपाईँहरूले इन्टरनेट ब्राउजरमा मात्र हाम्रो चाहिँ अहिलेको एप्लिकेसन चाहिँ युज भइरहेको चाहिँ इन्टरनेटबाट मात्र खुल्छ भने एक्सप्लोरमा खुल्छ भनेपछि यो चाहिँ जुनसुकै पनि ब्राउजरहरू तपाईँको लाइक द इन्टरनेट ब्राउजर भयो अनि त्यसपछि एक्सप्लोर भयो क्रोमहरू भयो मोजिलाहरू भयो जति पनि छ बजारमा क्रस ब्राउजर चाहिँ यसको चाहिँ सपोर्ट हुन्छ जुनमा पनि चलाउनु मिल्छ यसको साथै मोबाइलको थ्रुबाट पनि रेस्पोन्सिभ हुन्छ यो तपाईँले मोबाइलमा चलाउनु भयो भने अटोमेटिकली यसले चाहिँ आफै एडजस्ट चाहिँ गर्ने काम गर्छ अनि यो चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट पनि तपाईँ अहिले चाहिँ हामीले विन्डोज बेस्डमा सिस्टम हो अहिले हामीले लिनक्समा त्यो प्रणालीको अपरेटिङ सिस्टम विन्डोज बेस्ड पनि हुन्छ र लिनक्स बेस्ड पनि हुन्छ म्याक्सिमम् वर्ल्डमा जहाँसुकै पनि जहाँ चाहिँ रियल टाइम ट्रान्जेक्सनहरू हुन्छ त्यस्तो केसहरूमा चाहिँ लिनक्स बेस्ड सिस्टमहरू नर्मली युज गरिन्छ किनभने उसको चाहिँ पर्फर्मेन्स पनि राम्रो हुन्छ सेक्युरिटी वाइज पनि राम्रो हुन्छ र धेरै फिचरहरू चाहिँ फ्रीमा पनि पाउने भएकोले चाहिँ धेरै जस्तो कम्पनीहरू वर्ल्ड वाइड फ्री सफ्टवेयर अथवा लिनक्स अथवा युनिक्समा जाने गर्छ यहाँ नेपालकै कुरा गर्ने भनेपछि पनि जस्तो तपाईँको एनसेलहरू भयो एनटिसीहरू भयो तिनीहरूको चाहिँ जुन क्रिटिकल मिसन क्रिटिकल जुन सफ्टवेयर हुन्छ एप्लिकेसनहरू हुन्छ त्यो चाहिँ लिनक्स बेस्ड सिस्टममै होस्टिङ भएको हुन्छ हाम्रो यो पनि के छ भन्दा अहिलेको सिस्टम प्लेटफर्म इन्डिपेन्डेन्ट छ क्या यो चाहिँ जाभामा बनाएको हुनाले तपाईँले चाहिँ अब विन्डोजमा पनि तपाईँले होस्टिङ गर्नु पाउनुभयो लिनक्समा पनि होस्टिङ गर्नु पाउनुभयो
अहिलेको जस्तो विन्डोज भनेको जस्तो हामीले अहिले विन्डोज 7 क्लाइन्टको रूपमा हामीले चाहिँ जुन विन्डोज 7 विन्डोज 10 युज गरेर हाल्छौँ त्यसलाई चाहिँ विन्डो बेस्ड भन्छ र त्यसैले चाहिँ माइक्रोसफ्टले चाहिँ तपाईँको अपरेटिङ सिस्टम सर्भर लेभलमा पनि आउँछ तर अहिलेको सिस्टम हामीले विन्डोजमा मात्र डिपेन्ड छौँ भने अब नयाँ आउने चाहिँ जुनसुकैमा पनि हामी चाहिँ होस्टिङ गर्न सक्छौँ र चलाउन सकिन्छ। स्टेट थ्रो प्रोसेसिङ छ एसटिपी भनेको इन टु इन प्रोसेसहरू चाहिँ अटोमेसन हुन्छ। जस्तो कि तपाईँको इक्जाम्पल लिँदाखेरि प्रोसेस अहिले चाहिँ धेरै कुराहरू म्यानुअलमा छ। हाम्रो लिस्टिङको लागि पहिले 7मा जानु 7 पछि सेकेन्ड एप्रुभल लिएर आएपछि फेरि फिजिकली चाहिँ तपाईँ चाहिँ नेप्सेमा आउनुहोस् लिस्टिङ डिपार्टमेन्ट त्यहाँबाट फेरि चाहिँ मुभ चाहिँ अर्को ठाउँमा अर्कोमा आएपछि लास्टमा चाहिँ इन्फर्मेसन चाहिँ जुन तपाईँ हामीले पाउनुहुन्छ डिसेमिनेसन हुन्छ भने चाहिँ अब चाहिँ हामीले चाहिँ सिस्टम नै यस्तो बनाएको छौँ कि जुन चाहिँ लिस्टेड कम्पनीहरूले मात्र युज गर्न पाउनुहुन्छ। उहाँ एकचोटि लगइन लिइसकेपछि जति पनि इन्फर्मेसन छ कर्पोरेट एक्सनहरू जति पनि छ त्यो चाहिँ तपाईँको बोनस सेयर राइट सेयर मर्जर डिमर्जर एक्विजिसन अथवा कम्पनी रिनेमिङ अथवा तपाईँको सिइओहरू इन्फर्मेसन जति पनि चेन्ज हुन्छ कर्पोरेटतिरको न्युजहरू अथवा कम्पनीको त्यो पार्ट चाहिँ उहाँहरूले आफैले चाहिँ तपाईँको मात्रै सबमिट गर्नुहुन्छ। उहाँले चाहिँ आफै गर्नुहुन्छ। उहाँले सबमिट गरिसकेपछि नेप्सेको जुन पर्टिकुलर लिस्टिङ डिपार्टमेन्टमा पनि एउटा मेन युजर हुनुहुन्छ र उहाँलाई चाहिँ अलर्ट थ्रु जानकारी हुन्छ कि इभन एसएमएस अथवा इमेलबाट कुनै नयाँ मेसेज आएको पर्टिकुलर कम्पनीको भनेर इन्फर्मेसन भएपछि उहाँले चाहिँ ड्यासबोर्डमा हेरेर ठिक एकचोटि इन्फर्मेसन भेरिफाई गरेर ओके छ कि छैन भनेपछि तपाईँले ओके गरेपछि चाहिँ त्यो चाहिँ डिसेमिनेट हुन्छ वेबसाइटको थ्रु अथवा ट्रेडिङ टर्मिनल थ्रु अथवा ब्रोकरमा जहाँसुकै पनि जान्छ। त्यो मेसेजिङ सिस्टम त्यसरी फ्लो हुने व्यवस्था गरेका छौँ। त्यो पनि पुरै अटोमेटिक नै छ भनौँ। जस्तो एडजस्टमेन्टको कुरा हुन्छ राइट सेयर बोनस सेयर दिएपछि नयाँ प्राइसहरू जेनेरेट हुन्छ। त्यो पनि अब जति पनि इन्फर्मेसन छ कम्पनी राख्छ र एप्रुभ गर्ने काम मात्र नेप्सेको तर्फबाट हुने भएकोले यो चाहिँ अटोमेसन प्रोसेस। त्यस्तै तपाईँको ब्रोकरकै रेजिस्ट्रेसनको कुरा पनि छ। ब्रोकरको रेजिस्ट्रेसनको लागि अहिले सम्पूर्ण डिटेलहरू हामीले चाहिँ भर्ने गरेछौँ भनेपछि अब चाहिँ उसले पनि रेजिस्ट्रेसन हुनको लागि सबै इनिसिएसन जति पनि छ उसको चाहिँ तपाईँको युजर नेम लिइसकेपछि उसको कम्पनीको इन्फर्मेसन डाइरेक्टरको इन्फर्मेसन लाइसेन्स नम्बर 7बाट भएको त्यो पार्टहरू चाहिँ पुरै अटोमेसन हुन्छ र ब्रोकरहरूले चाहिँ आफ्नो जति पनि नेप्सेमा अहिले फिजिकली मुभ हुनुपर्ने पार्ट छ त्यो चाहिँ सिस्टम थ्रुबाट कन्ट्रोल हुन्छ र हरेक कुराहरूको ट्रान्जेक्सन लगहरू अडिट ट्रेडहरू चाहिँ मेन्टेन हुन्छ। कुन बेलामा के भएको किन क्यान्सल भयो किन म्याच भयो यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँको लगमा पनि बस्ने हुन्छ। थर्ड पार्टीसँग इन्टिग्रेसन गर्नको लागि हामीले एपिआई पनि छ अहिले। जस्तो कि अहिलेको सिस्टम हाम्रो चाहिँ ब्याङ्कहरूसँग भयो सिडिएसहरूसँग भयो फुल्ली अटोमेसन त हुन सक्दैन जहीँ पनि छैन त्यस्तो पार्ट छ भने अब चाहिँ तपाईँको जस्तो ब्याङ्कहरू पेमेन्टको लागि तपाईँ चाहिँ ब्याङ्कसँग इन्टिग्रेसन हुन्छ भने चाहिँ रिस्क म्यानेजमेन्ट सिस्टमको लागि अथवा ट्रेडिङको डाटा सेटलमेन्टको लागि पनि सिडिएससीको सिस्टमसँग इन्टिग्रेट हुन्छ। अथवा कुनै थर्ड पार्टी कुनै अर्कै सिस्टम छ त्यसले लाइभ डाटाहरू लिनु पऱ्यो अथवा कुनै डाटाहरू सब्सक्राइब गर्नु पऱ्यो भने त्यसलाई चाहिँ हामी चाहिँ एपिआई थ्रुबाट चाहिँ कनेक्ट गर्न सक्छौँ। र यसमा चाहिँ हामीले एपिआईको लागि पनि यस्तो पनि कस्तो एपिआई हो के हो सिडिएसमा अथवा के अरे हाम्रो चाहिँ स्टक एक्सचेन्जमा फाइनेन्सियल ट्रान्जेक्सनहरू जहाँ हुन्छ त्यसमा चाहिँ वर्ल्ड वाइड त अर्को ठाउँमा त अर्कै गर्छ यहाँ चाहिँ अर्कै हुन्छ र हामीले पनि अक्रस द सिस्टममा जहाँ पनि वर्ल्ड वाइडमा युज फिक्स प्रोटोकलहरू चाहिँ यसमा युज गरेर हुन्छ। तपाईँहरूले कतै सर्च गर्नुभएकोमा भने पनि जहाँ पनि स्टक एक्सचेन्जहरूको बिट्विन द सिस्टममा कम्युनिकेसन हुन्छ एक्सटर्नल सिस्टमहरूसँग जहाँ पनि हुन्छ त्यसमा फाइनेन्सियल इन्फर्मेसन एक्सचेन्ज भन्ने प्रोटोकल हुन्छ। त्यो प्रोटोकल चाहिँ हामीले युज गर्छौँ। त्यो सेक्योर पनि छ स्ट्यान्डर्ड पनि छ र फ्री पनि छ र लार्ज कम्युनिटीले वर्ल्ड वाइडमा त्यसलाई चाहिँ मेन्टेन पनि गरेको छ। त्यसको थ्रुबाट चाहिँ हामीले एउटा कि हाम्रोमा मेन मोडल मात्र मैले यहाँ राखेको छु। नोट्समा जति पनि मोडलहरू छ त्यो चाहिँ यति पार्टहरू चाहिँ हामीले चाहिँ डेभलप गरिरहेको छौँ अथवा डेभलप भइसकेको छ। यो पार्टहरूको मोडल सिस्टम बनेर एउटा सिस्टम बन्छ भने ब्रोकरको जस्तै टिएमएसको थ्रुमा पनि यस्तै पार्टहरू मोडल भएछ। मोडल सिस्टम किन भन्दा यसलाई टेक्निकली भाषामा भन्दा चाहिँ लुजली कपल्ड भन्छ। किनभने अलग अलग मोडल बनायो भने तपाईँको एउटा सिस्टममा मोडलमा कुनै पनि प्रब्लम आयो अपग्रेड गर्नु पऱ्यो भने पनि रेस्ट अफ द सिस्टमले चाहिँ काम गरिरहेको छ फङ्सन गरिरहेको छ। त्यही भएर मेन्टेन गर्न पनि सजिलो हुन्छ।
त्यही भएर यो चाहिँ मोडल बनाएको मेम्बरसिप म्यानेजमेन्ट भन्ने मोडलमा यसमा चाहिँ ब्रोकरको मेम्बर भनेको यहाँ चाहिँ ब्रोकर हामीले अहिले चाहिँ मेम्बर भन्छौँ त्यो ब्रोकर भन्छ ब्रोकरहरूको रेजिस्ट्रेसन जति पनि हुन्छ नयाँ लाइसेन्स लिँदाहरूको जति पनि छ त्यो पार्ट चाहिँ कभर गर्ने सिस्टम भनेको मेम्बरसिप म्यानेजमेन्ट सिस्टम हो। त्यसमा उहाँको चाहिँ बोर्ड अफ डाइरेक्टर जति पनि छ फाइनेन्सियल इन्फर्मेसन डिस्क्लोजरको ब्रोकरको कम्पनीमा काम गर्ने मान्छेहरू उहाँहरूको तिनहरू यो डिटेल जति पनि छ परिवारको डेबिटहरू चाहिँ मेम्बरसिप म्यानेजमेन्ट सिस्टममा राख्न सकिन्छ किनभने सर्भिलेन्स पार्टमा पनि त्यही इन्फर्मेसन पछि युज हुने भएकोले सिस्टममा ट्र्याक गर्नलाई जति पनि इन्फर्मेसन छ त्यो चाहिँ हामीले चाहिँ त्यहाँ इनपुट गर्नुहुन्छ। लिस्टिङ सिस्टमको अघि नै भनिसकेँ मैले लिस्टिङको प्रोसेसलाई अटोमेसन गर्नुको लागि जति पनि नयाँ कम्पनीहरू आउँछ एफसीमा लिस्टिङ हुनुको लागि उहाँलाई सबभन्दा पहिले हामी चाहिँ लगइन दिन्छौँ र त्यसपछिको जति पनि प्रोसेस छ जति पनि रिक्वायरमेन्टहरू छ अन्टिल तपाईँको कारोबार हुन्छसम्मको लागि सबै प्रोसेस अटोमेसन हुन्छ र जति पनि हुन्छ त्यो चाहिँ रिकर्डेड हुन्छ। त्यसमा चाहिँ तपाईँको कुनै डकुमेन्ट पुगेन टु वे कम्युनिकेसन पनि छ। अब कुनै डकुमेन्ट छुट्टा छ भन्दा पनि हाम्रो त्यहाँबाट चाहिँ कुनै एउटा पर्टिकुलर लिस्टिङ डिपार्टमेन्टको युजरले तपाईँको यो डकुमेन्ट चाहिँ पुगेको छैन प्लिज सबमिट भनेर चाहिँ टु वे कम्युनिकेसन उहाँले पनि हेर्न मिल्ने र सबमिट गरेपछि चाहिँ एप्रुभ हुने त्यो पार्ट हुन्थ्यो। इन्डेक्स म्यानेजमेन्ट सिस्टम भन्दा इन्डेक्सको जति पनि क्यालकुलेसन हुन्छ पार्टहरूमा चाहिँ त्यसको लागि पनि छुट्टै सिस्टम छ। अहिलेको सिस्टममा कम्पेयर गर्ने हो भने हामीले अल इन वान सबै सिस्टमहरू जति पनि सेकेन्ड पार्ट त्यही भएको फिचरहरू एउटैमा छ भने चाहिँ अब चाहिँ अलग अलग हुन्छ। यसमा चाहिँ नयाँ नयाँ इन्डेक्सहरू क्रिएट गर्न मिल्ने इन्डेक्सहरूमा कुन कुन स्टकहरूलाई राख्ने कुन कुन स्टकहरूलाई निकाल्ने कर्पोरेट एक्सन हुँदाखेरि चाहिँ सेयरको चेन्जहरू हुन्छ त्यही अनुसार चाहिँ मार्केट क्यापिटलाइजेसन अथवा त्यो पार्टको चाहिँ कतिवटा सेयरहरू त्यहाँ लाने कति नलाने कम्पनी डिलिस्टिङ हुँदाखेरि चाहिँ त्यहाँबाट कसरी निकाल्ने कम्पनी लिस्टिङ नयाँ कम्पनी हुँदाखेरि कारोबार भएको छैन पछि इन्डेक्समा राख्ने कि नराख्ने यो पार्टहरू चाहिँ जति पनि हुन्छ इन्डेक्स म्यानेजमेन्ट सिस्टमले हेर्छ भने रिस्क म्यानेजमेन्ट सिस्टम चाहिँ यो चाहिँ एकदमै नयाँ पनि हो अहिले र तपाईँको वर्ल्ड वाइडमा हेर्ने हो भनेपछि स्टक एक्सचेन्जमा मेन लगानी चाहिँ रिस्क म्यानेजमेन्ट सिस्टममा पनि हुन्छ किनभने कति सिस्टम तपाईँको कति रोबस्ट छ र कति ट्रस्टेबल छ भन्ने कुराहरू हेर्नलाई पनि रिस्क म्यानेजमेन्ट सिस्टमलाई हेर्ने गरेको छ। यसमा चाहिँ तपाईँको दुईवटा रिस्क तपाईँ तपाईँले कारोबार गर्नुभयो तर सेटलमेन्ट गर्ने ग्यारेन्टी के छ सेटलमेन्ट नहुन पनि सक्छ। तपाईँले बिचमा पैसा पे गर्न सक्नुहुन्छ अथवा तपाईँसँग सेयर छैन भनेपछि त्यो त रिस्क फ्याक्टरलाई चाहिँ कसरी मिटिगेट गर्ने भन्दा त यसमा तपाईँको बोर्डरको यो चाहिँ ब्रोकरको इन्डमा पनि हुन्छ र ओभरअल पुरै ब्रोकरलाई नै हेर्ने गरेर नेप्सेको सिस्टम पार्टमा पनि हुन्छ। यसमा चाहिँ अब ब्रोकरलाई सेटल लिमिट दिएको हुन्छ त्यो लिमिट चाहिँ खपत गरे कि गरेन उसको लिमिट चाहिँ क्रस गर्यो भने अलर्टहरू पठाउने अलर्ट पठाउँदा पनि उसले चाहिँ आफ्नो जुन लिमिट छ कोल्याटरलहरू चाहिँ अपडेट गरेन भने त्यति बेला चाहिँ अटोमेटिकली त्यसको ट्रेडिङ चाहिँ डिसेबल गरिदिने यो पार्ट चाहिँ हाम्रो यसको रिस्क म्यानेजमेन्ट पार्टले हेर्छ भने चाहिँ मार्जिन जति पनि मार्जिनहरू छ मार्जिनमा यसमा नयाँमा के छ भन्दा हरेक स्टकमा कति मार्जिन दिने कुनै स्टकमा 50% दिन सक्छौँ कुनैमा 20% दिन सक्छौँ अथवा त्यो पार्ट पनि रिस्क म्यानेजमेन्ट सिस्टमले हेर्ने गर्छ। मार्जिनकै कुरा गर्ने हो भने चाहिँ भ्याल्यु एट रिस्क भन्ने मार्जिन पनि हुन्छ वर्ल्ड वाइड जहाँ पनि हुन्छ स्टक एक्सचेन्जमा यो चाहिँ हामीले पनि अनि तपाईँको मार्क टु मार्केट लस एक्सट्रिम लस मार्जिन हुन्छ। यस्तो मार्जिनहरू क्यालकुलेट गरेर तपाईँले ब्रोकरले त्यो मार्जिनलाई चाहिँ मेन अमाउन्टमा कारोबारको अमाउन्टमा जोडेर त्यति बराबरको अमाउन्ट चाहिँ सिस्टमले अटोमेटिकली ब्लक गर्ने हुन्छ। मेन चाहिँ एउटा जस्तो 1000 रुपियाँको खरिद गर्नुभयो भने तपाईँले त्यसमा चाहिँ तपाईँको रिस्क फ्याक्टर चाहिँ मार्जिन क्यालकुलेट गरेर 100 हुनसक्छ भने तपाईँको 1100 रुपियाँ चाहिँ सिस्टमले चाहिँ अटोमेटिकली ब्लक गर्ने हुन्छ। यो चाहिँ ब्रोकरको पार्टमा के अरे नेप्सेको पार्टमा भयो भनेपछि ब्रोकरको पार्टमा पनि तपाईँहरूले अब मेरो चाहिँ मलाई चाहिँ 100 किता कुनैमा 100 क्वान्टिटी चाहिँ बेच्नु पऱ्यो भन्नुभयो तर डिमेट एकाउन्टमा तपाईँको ठिक छ तपाईँले चिनेको आधारमा ब्रोकरहरूले काम गरिदिरहेछ अथवा दिन्छ पैसा भन्ने छ भने सिस्टमले चाहिँ ट्र्याक गरेको छैन भने अब चाहिँ तपाईँकोमा सिस्टमले चाहिँ अटोमेटिकली तपाईँको अकाउन्टमा चाहिँ डिमेट एकाउन्टमा चाहिँ सेयर छ भनेपछि चाहिँ तपाईँको उसले चाहिँ अर्डर चाहिँ सबमिट हुन्छ त्यस्तै गरेर बाई गर्नु छ भने चाहिँ तपाईँकोमा चाहिँ ब्रोकरले दिएको लिमिट अथवा तपाईँले ब्रोकरको अकाउन्टमा ट्रान्सफर गरेको पैसा बराबरको छ भनेपछि मात्र अर्डर चाहिँ तपाईँको सबमिट हुन्छ कि
नत्र चाहिँ हुँदैन। अर्को पार्टमा यो रिस्क म्यानेजमेन्टले के पनि गर्छ भन्दा अहिले क्लोज आउट तपाईँले सेयर दिनु सक्नु भएन अथवा पैसा गयो भने त अर्को सेयर दिनु सक्नु भएन भने क्लोज आउट हुन्छ। क्लोज आउटमा के डाइरेक्ट क्लोज आउट हुन्छ भने चाहिँ अब चाहिँ तपाईँले के अप्सन हुन्छ, एउटा पार्टमा त पहिले नै सिस्टमले चाहिँ अटोमेटिकली चेक गर्छ, एक लेभलको रिस्क त्यहाँ घटायो भन्दा अर्को पार्टमा चाहिँ तपाईँको अक्सन मार्केट पनि हुन्छ क्या, तपाईँले अहिले पनि हुन्छ अक्सन मार्केट चाहिँ। अब चाहिँ तपाईँसँग सेयर दिन बेचिहाल्नुभयो तर चाहिँ लास्टमा सेटलमेन्ट गर्ने बेलामा चाहिँ आएन भनेपछि तपाईँको चाहिँ दोस्रो दिन चाहिँ अक्सनमा जान्छ। अक्सन गएपछि जुन चाहिँ ब्रोकरले दिन नसकेको त्यो बाहेक पनि स्टक एक्सचेन्जले चाहिँ फलानु सेयर छ यो चाहिँ म बेच्न चाहन्छु अथवा किन्न चाहन्छु भनेर भन्छ भने चाहिँ त्यो चाहिँ मार्केटबाट लिएर पछि चाहिँ सेटलमेन्ट गर्ने हुन्छ दोस्रोमा चाहिँ। अब त्यहाँबाट पनि पाइन्छ, सेकेन्ड लेयरको रिस्क म्यानेजमेन्ट भयो भने अब त्यहाँबाट पनि भयो भने चाहिँ बल्ल तपाईँको चाहिँ अनि कोल्याटरल म्यानेजमेन्ट भन्ने पनि छ। कोल्याटरल पनि यो जस्तो लिमिटको लागि हेर्नु भने चाहिँ कोल्याटरलमा अहिले के छ भन्दा तपाईँहरूको खालि क्यासलाई अथवा ब्याङ्क ग्यारेन्टीलाई मात्र लिएछ भनेपछि अबको नयाँ आउने सिस्टममा चाहिँ तपाईँको कोल्याटरलको रूपमा क्यास त भइरहेको ब्याङ्क ग्यारेन्टी पनि भयो, त्यसको साथै सेयरहरू पनि प्लेज राखेर जुन चाहिँ प्लेज राख्नुहुन्छ अहिले जस्तो जसरी तपाईँहरूले ब्याङ्कमा कतिपय सेयरहरू राख्नुहुन्छ भने त्यसरी नै प्लेज गरेर त्यसलाई चाहिँ कोल्याटरलको रूपमा पनि युज गर्न सकिन्छ। तर त्यसमा चाहिँ के हुन्छ भन्दा हेयर कट भन्ने पनि हुन्छ कि कस्तो चाहिँ कस्तो खाले स्टक छ तपाईँले अब A क्लासको छ अथवा C क्लासको छ कुन खाले हो तपाईँको चाहिँ स्टकमा त्यसको आधारमा तपाईँले दिने लिमिट पनि फरक हुन्छ। कसैमा वर्ल्ड वाइडमा जहाँ पनि म्याचिङ इन्जिनमा कस्तो छ तपाईँको कति रोबस्ट सिस्टम छ अथवा कति अर्डर तपाईँको पर सेकेन्डमा चाहिँ त्यसले चाहिँ प्रोसेसिङ गर्न सक्छ भन्ने कुराले एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ र उसको सिस्टमको पनि जति पनि प्राइसिङको कुरा छ स्पिड चाहिँ रिस्पोन्स टाइम कति कम छ र त्यति नै सिस्टम चाहिँ कम्प्लेक्स छ भने बुझिन्छ र त्यतिकै महँगो पनि हुँदै जान्छ। हाम्रोमा पनि हामीले लगभग तपाईँको साउथ एसियनमा हेर्ने हो भनेपछि अहिले चाहिँ सबभन्दा बेस्ट चाहिँ बम्बे स्टक एक्सचेन्जको 8 माइक्रो सेकेन्डमा छ। तिनीहरूको अब मिलियन्स अफ ट्रान्जेक्सन छ एक दिनमा 8 माइक्रो सेकेन्डको छ भने चाहिँ त्यसपछिको चाहिँ तपाईँको 200 माइक्रो सेकेन्डको हाराहारीमा बङ्गलादेशको छ भने चाहिँ मिली सेकेन्डको रेन्जमा चाहिँ तपाईँको श्रीलङ्कनको स्टक एक्सचेन्ज छ। त्यो भनेको तपाईँको 20,000 ट्रान्जेक्सन पर सेकेन्डमा गर्न सक्छ भने 1 घन्टामा 72 मिलियन ट्रान्जेक्सनहरू यसले चाहिँ म्याच गर्छ। त्यो भनेको 7.2 करोड भयो होइन, 1 घन्टामा त्यति हुन्छ भनेको मतलब कुनै पनि इन्जिनमा म्याचिङ इन्जिनमा लिमिटेसन छैन। लिमिटेसन मतलब लोड बढ्यो भने पनि हामीले चाहिँ यसलाई चाहिँ अर्को इन्स्टेन्सहरू क्रिएट गरेर तुरन्तै चाहिँ लोड चाहिँ ब्यालेन्स गर्न सकिन्छ। जस्तो कि अहिलेको म्याचिङ इन्जिनमा तपाईँको 1 लाखवटा ट्रान्जेक्सन आयो भने धान्दैन अहिलेको हामीले त्यसलाई अर्कोमा बढाउन पनि सक्दैन हामीले चाहिँ। अब चाहिँ के छ भन्दा फ्लेक्सिबल इनफ छ, यो चाहिँ स्केलेबल पनि छ। स्केलेबलमा होरिजेन्टली स्केलेबल र भर्टिकली स्केलेबल भन्छ। होरिजेन्टलको प्रोसेसर कम भयो भने त्यो पनि तपाईँले प्लग एन्ड प्लेमै निकाल्ने राख्ने भने चाहिँ तुरुन्तै चाहिँ सिस्टमले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ दिन्छ भनेको मतलब उसको पर्फर्मेन्स चाहिँ इन्क्रिज हुन्छ। त्यही भएर ब्रोकरहरूमा तपाईँको जति पनि लाखौँ हाम्रो नेपालमा कति 3 करोड मान्छेहरू छ टोटल्ली पनि ट्रान्जेक्सन गऱ्यो भने चाहिँ म्याचिङ इन्जिनमा चाहिँ कुनै त्यस्तो समस्या चाहिँ आउँदैन। यसले चाहिँ हाई पर्फर्मेन्समा काम गर्छ। त्यस्तो अहिलेको डेली ट्रान्जेक्सन एभरेजमा भनेको हाम्रोभन्दा 5,000 6,000 छ, म्याक्सिमम् हुँदा अहिले चाहिँ 15,000 भएको छ भने चाहिँ तपाईँको लाखौँ ट्रान्जेक्सन एक दिनमा भयो भने सिस्टममा चाहिँ कुनै इस्यु चाहिँ हुँदैन। चाहिँ सर्भिलेन्स सिस्टम पनि छ। सर्भिलेन्स सिस्टम भनेको मार्केटको इन्टिग्रिटी राख्नलाई मान्छेले तपाईँको जुन रुल्स ट्रेडिङको रुल्स एन्ड रेगुलेसन अनुसार चलेको छ अथवा छैन अथवा कुनै म्यानिपुलेसन भएको छ भनेपछि त्यस्तो पार्टहरूलाई ट्र्याकिङ गर्ने इन्भेस्टिगेट गर्ने अनलाइन रूपमा मोनिटरिङ गर्न मिल्ने त्यो पार्ट चाहिँ सर्भिलेन्स सिस्टमले प्रयोग गर्छ है। कन्ट्रोल सिस्टममा चाहिँ तपाईँको जति पनि ट्रेडिङ हुनुको लागि ट्रेडिङको होल सिस्टमको कन्ट्रोल गर्ने छुट्टै सिस्टम बनाउँछ। यसमा पनि मैले हामीले त्यसले चाहिँ म्याचिङ इन्जिनको टाइम कतिखेर स्टार्ट गर्ने, कुन टाइममा चाहिँ मार्केट क्लोज गर्ने, कुन टाइम चाहिँ प्री सेसन ओपन गर्ने, कुन चाहिँ कन्टिन्युस गर्ने, यो पार्टहरू जति पनि कभर छ। कस्तो खाले चाहिँ यसले चाहिँ तपाईँको अर्डरहरू एक्सेप्ट गर्ने यो पार्ट कन्ट्रोल सिस्टमबाट हुन्छ भने रोल बेस्ड कन्टेन्ट म्यानेजमेन्ट सिस्टम पनि छ। हरेक युजरको अनुसारलाई कुन मेनुहरू देखाउने हो, कति राइट दिने हो, कति प्रिभिलेज दिने हो, यो पार्टहरू चाहिँ रोल बेस्ड कन्टेन्ट म्यानेजमेन्ट हुन्छ भनेपछि प्राइस डेसिमेसन सिस्टम भनेको तपाईँको जति पनि अहिले इन्फर्मेसन हाम्रो अहिले वेबसाइटको थ्रुबाट मात्र भइरहेछ र अहिले वेबसाइटको थ्रुबाट पनि अर्को वेबसाइटहरूले देखाइरहेको छ एपिआई भनेपछि अब चाहिँ हाम्रो सेन्ट्रलाइज सिस्टम नै हुन्छ। जसले पनि एपिआई दिन चाहन्छ अन्त त्यो पार्टमा चाहिँ हामी चाहिँ यो सिस्टमबाट कन्ट्रोल गर्ने।
ट्रेड म्यानेजमेन्ट सिस्टमहरूको ब्रोकरको पार्टमा डाटा सेन्टरमा होस्टिङ हुने सिस्टम हो। उहाँहरूकोमा चाहिँ तपाईँहरूले युजरहरूले जति पनि चलाउने फर्स्टमा जति पनि अर्डर हाल्नुहुन्छ त्यो अगाडि नै भएपछि उहाँहरूकोमै नै जान्छ। उहाँहरूले जति पनि तपाईँको टेक केयर जति सिस्टममा इस्यु आयो हाम्रो सिस्टममा चल्न सक्छ अथवा उहाँहरूको सिस्टममा इस्यु पनि हुनसक्छ। त्यो पार्टहरूको जति भयो भने अब चाहिँ रिस्पोन्सिबल चाहिँ पुरै ब्रोकरहरू हुन्छ जति पनि छ। यसमा चाहिँ 3 लेयर अफ युजरहरू छ। अहिलेकोमा हाम्रो चाहिँ ब्रोकर छ, क्लाइन्ट मात्र छ भने अबको सिस्टमले हाम्रो के छ भन्दा तपाईँको ब्रोकर पनि हुनसक्छ। मेन ब्रोकर छ, त्यसको तल चाहिँ सब ब्रोकर छ अथवा ब्रान्च छ र डिलर छ भने 3rd लेयरमा चाहिँ युजरहरू तपाईँहरू जुन चाहिँ क्लाइन्ट छ उहाँहरूले नै उहाँको युजर नेम र पासवर्ड लिएर चाहिँ तपाईँको ट्रेडिङ गर्न सक्नुहुन्छ। चाहिँ केवाइसी पोर्टफोलियो अर्को नयाँ कुरा भनेको यसमा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट पनि छ। अहिले पोर्टफोलियो म्यानेजमेन्टमा तपाईँले विभिन्न अरू वेबसाइटहरू युज गर्नुभएको भनेपछि अब चाहिँ तपाईँले ट्रेड म्यानेज सिस्टममा युजर नेम र पासवर्ड दिइसकेपछि ब्रोकरकै तपाईँले ट्रेडिङ गर्ने टर्मिनलमै जति पनि तपाईँको होल्डिङ कति छ अहिले डिम्यान्डमा भएको जति पनि छ अनलाइनमा प्राइस चेन्ज भनेपछि त्यसको भ्यालु पनि चेन्ज हुने त्यो part चाहिँ रियल टाइममा पोर्टफोलियो म्यानेजमेन्ट पनि त्यहीबाट हेर्नुहुन्छ भने जस्तो अब ट्रेडिङकै लागि भने तपाईँले जस्तो 1000 आउनु भएको थियो तपाईँको ब्यालेन्स सक्यो तर तुरुन्तै तपाईँले 1000 ट्रान्सफर गर्नु छ भनेपछि ब्याङ्क थ्रुबाट ब्याङ्कसँग इन्टिग्रेट हुन्छ। तपाईँको ई ब्याङ्किङ छ भने चाहिँ ई ब्याङ्किङमा लगइन गरेर 1000 को कुनै पनि सेकेन्ड अमाउन्ट चाहिँ तपाईँले डाइरेक्टली ट्रान्सफर गऱ्यो भने तपाईँको चाहिँ अटोमेटिकली चाहिँ त्यो चाहिँ लिमिट पाउने हुन्छ। यसमा चाहिँ तपाईँहरूको के छ भन्दा ट्रेडिङको लागि जसरी ब्रोकरहरूले अहिले हाम्रोमा कोल्याट्रल राखेर लिमिटहरू लिएर कारोबार गर्नुहुन्छ भने चाहिँ अब चाहिँ तपाईँहरूले पनि कोल्याट्रल जस्तै क्यास पनि हुनसक्छ अथवा अरू फर्म कोल्याट्रल पनि हुन्छ। त्यो चाहिँ तपाईँहरूले ब्रोकरकोमा राख्नुपर्छ। त्यसको आधारमा ब्रोकरहरूले तपाईँले चाहिँ लिमिट चाहिँ प्रोभाइड गर्नु। ब्रोकरबाट लिमिट दियो भने तपाईँले कारोबार गर्नु पाउनु, लिमिट दिएन भने कारोबार गर्नु पाएन। अथवा तपाईँको सेटलमेन्ट भएको थिएन, सेटलमेन्ट साइकल भएको छैन भने उसले चाहिँ कम दिन सक्छ अथवा सेटलमेन्ट नभएको बराबरको अमाउन्ट चाहिँ ब्लक भएर पर्छ तपाईँको। जति ब्रोकरको भनेर एउटा युजर नेम दिन्छ उहाँहरूले पनि जति पनि आफ्नो सिस्टमको जसरी हामीले नेक्स्टको अहिले सिस्टमको एडमिनिस्ट्रेसन गरेका छौँ युजर म्यानेजमेन्टदेखि लिएर कुनलाई कति लिमिट दिने, अर्डरमा कति लिमिट राख्ने, बाइकमा कति लिमिट दिने, सेमिनारमा कति लिमिट दिने, कुन प्रोडक्टमा कस्तो लिमिट दिने, त्यो सम्पूर्ण जति पनि पार्टहरू छ त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ ब्रोकरको उसमा चाहिँ पर्छ उहाँहरूले नै एडमिनिस्ट्रेसन गर्नुहुन्छ। तपाईँहरूको बिचमा बाहिरतिर के छ भन्छ ब्रोकर अथवा बिचमा चाहिँ एग्रिमेन्ट भएको हुन्छ। तपाईँले मेरो डिम्यान्ड एकाउन्ट पनि चलाउनु पाउनुहुन्छ अथवा ब्याङ्क एकाउन्ट पनि चलाउनु पाउनुहुन्छ भनेर पिओए पावर अफ एटर्नी गरेको हुन्छ। त्यसपछि तपाईँले कारोबार गर्नुभयो भने पनि ब्रोकरले चाहिँ आफै ट्रान्सफर गरिदिने, आफै चाहिँ तपाईँको चाहिँ सबमिट गर्ने, क्रेडिट गरिदिने अथवा डेबिट गरिदिने कामहरू चाहिँ पनि ब्रोकरबाट बाहिरतिर चलन छ। व्यापक यस्तो चलनहरू छ। नेपालमा पनि यो चाहिँ रेगुलेसन पार्ट भएकोले यसमा चाहिँ ब्रोकर र अथवा क्लाइन्टहरूको बिचमा कुन कार्य एग्रिमेन्ट गर्ने के गर्ने त्यो चाहिँ मिलाउन सकिन्छ। सिस्टमले चाहिँ सपोर्ट गर्छ हाम्रो चाहिँ। टिएमएसमा पनि धेरै मोडलहरू मिलेर सब सिस्टमहरू मिलेर मेन सिस्टम बनेको छ। यसमा मेन भनेको ब्रोकर ब्याकअप सिस्टम त्यसैमा हुन्छ। ट्रेडिङ गर्ने तपाईँहरूको विन्डो हुन्छ, वर्क स्टेसन भन्छ त्यसलाई चाहिँ, जुन चाहिँ तपाईँले कारोबार गर्दाखेरि चाहिँ खोल्नुहुन्छ त्यो छ भने त्यसमा रिस्क म्यानेजमेन्ट सिस्टम पनि हुन्छ। यसमा कोल्याट्रल पनि हुन्छ। एउटा मिनी सिस्टम जस्तो नेप्सेमा छ त्यसैको मिनी रिप्लिकेट चाहिँ ब्रोकरहरूको थ्रुमा पनि हुन्छ। इन्टिग्रेटेड रूपमा हेर्ने हो भने चाहिँ यो पुरै सिस्टम चाहिँ मिलेर चाहिँ नेप्सको एउटा चाहिँ अनलाइन ट्रेडिङ सिस्टममा चाहिँ सबै सिस्टमहरू चाहिँ मिलेर कारोबार हुन्छ भनौँ न। एउटा पनि सिस्टम भएन भने अर्को सिस्टममा चाहिँ कारोबार गर्न सकिने। यो पार्ट चाहिँ हामीले चाहिँ डेभलप गरिसकेको वस्तु चाहिँ अलि अन्तिम चरणमा पनि छ। टेक्निकली हेर्ने हो भनेपछि कसरी हुन्छ भन्दाखेरि चाहिँ यसमा हामीले चाहिँ टेक्निकल भाषा भन्ने हुन्छ। यसमा चाहिँ तपाईँको एउटा त टिएमएस भन्ने देखाएको छ माथि। टिएमएसमा भनेको ब्रोकरमा माथिल्लो पार्ट चाहिँ ब्रोकरले होस्टिङ गर्ने सिस्टम हो। ब्रोकरमा जति पनि डेटाबेस पनि उसैकोमा हुन्छ। ब्रोकरले चाहिँ एपिआई थ्रुबाट चाहिँ नेप्सेको जुन नट सिस्टम छ त्यसमा चाहिँ हुन्छ। अनि जति पनि अर्डरहरू हाल्नुहुन्छ त्यो चाहिँ तपाईँको म्याचिङ इन्जिनमा अर्डर भ्यालिडेसन भएपछि मात्र चाहिँ सक्सेसफुली हुन्छ। र अर्डर भ्यालिडेसन भएन भने तपाईँ रिजेक्ट हुने कारण क्यान्सल हुनु भएको कारण चाहिँ
म्याचिङ इन्जिनियरिङ चाहिँ दिने हुन्छ। मेन स्टेक गर्ने हो भने पनि उहाँहरूको पनि कनेक्सन छ। नेप्सेको सिस्टम नै एडमिनिस्ट्रेसन गर्नुको लागि नेप्सेको इन्टरनल स्टाफले चाहिने युजरहरू पनि त्यहाँ छ भन्दा तपाईँहरू इन्भेस्टरहरू इन्डिभिजुअल ट्रेड मेम्बर जतिहरू पनि छ उहाँहरू पनि चाहिँ टिएमएस हुन्छ। यसको साथै टिएमएस बाहेक पनि कसैले कुनै ब्रोकरले चाहिँ अब हाम्रो स्ट्यान्डर्डमा रहेर म आफ्नै सिस्टम बनाउँछु स्पेसिफाइडको इन्टरनेसनल स्ट्यान्डर्ड म पनि छुट्टै बनाउँछु हो भने त्यसलाई पनि हामीले अर्को एपिआई थ्रुबाट अदर एपिआई बेस्ड ट्रेड म्यानेजमेन्ट सिस्टम जुन भनिन्छ त्यसको थ्रुबाट म्याचिङ इन्जिनको चाहिँ हामीले एपिआई दिन सकिन्छ। यसको पार्टहरूको धेरै जसो मैले भनिसकेँ। दुईवटा इन्स्टेन्सहरू चलिरहेको हुन्छ, दुईवटा सर्भरहरू चाहिँ पर्टिकुलरली एउटा चाहिँ प्यासिभमा हुन्छ एउटा चाहिँ एक्टिभमा हुन्छ। चलिरहेको हुन्छ। कुनै प्रब्लम आयो भने एक्टिभमा फेल भयो भने अटोमेटिकली चाहिँ प्यासिभमा चाहिँ एक्टिभ हुन्छ। त्यही भएर तपाईँले लास्टको जुन चाहिँ हाम्रो इन्डी युजर हुन्छ उहाँहरूलाई चाहिँ सिस्टम फेल भएको अथवा होइन भन्ने पनि कुनै पनि थाहा हुँदैन कि रियल टाइम पनि हुन्छ, ट्रान्सफर हुन्छ। एउटा इन्स्टेन्स मात्र होइन, दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा जति पनि इन्स्टेन्स चलाउन सक्ने भएकोले कम्प्लिटली फेल ओभर हुन्छ। तपाईँको चाहिँ अब अनलाइनमा अथवा इन्टरनेटमा गइसकेपछि सेकेन्डमा अथवा मिली सेकेन्ड अथवा मिनटमा पनि डाउन हुनु हुँदैन भन्ने कन्सेप्टको आधारमा फुल्ली इभन इन्फ्रास्ट्रक्चर टाइपमा एप्लिकेसन टाइपमा हरेकमा हामीले चाहिँ रिडेन्डेन्ट बनाउँछौँ। मतलब दुईवटा हरेक पार्टहरू जस्तो डेटाबेसहरू पनि दुईटै हुन्छ भनेपछि हाम्रो म्याचिङ इन्जिनको दुईवटा इन्स्टेन्स हुन्छ छुट्टै। हरेक सिस्टमको दुईवटा छ। पुरै प्राइमेरी साइड डाउन भयो भने पनि अटोमेटिकली चाहिँ तपाईँको चाहिँ रिकभरी साइडबाट अन हुने हिसाबले हामीले त्यसरी चाहिँ डिजाइन गरेको छौँ। हार्डवेयर पार्टमा, सफ्टवेयर पार्टमा, थर्ड पार्टी साथको सफ्टवेयरको पार्टमा जुनमा पनि हाम्रो चाहिँ फेल ओभर चाहिँ अनि तपाईँले चाहिँ अर्को कुरा यसमा चाहिँ युनिक क्लाइन्ट कोडको पनि छ। अहिले चाहिँ हाम्रो तपाईँहरूको मैले चाहिँ 50वटा ब्रोकरमा गएर पनि 50वटा एकाउन्ट क्रिएट गर्न सक्नु, तर तपाईँ एक्चुअल चाहिँ एउटाको ट्रान्जेक्सन कति हो भनेर हेर्न चाहिँ अलिकति गाह्रो छ भनौँ न। हेर्नै नसक्ने भन्ने होइन कि हरेक इन्डिभिजुअल ब्रोकरको थ्रुबाट हेर्नुपर्छ भनेपछि अब चाहिँ तपाईँहरूले रेजिस्ट्रेसन हुने बेला नै तपाईँले इन्फर्मेसन राखेर केवाइसी इन्फर्मेसन राख्नुभयो भने पनि सिस्टमले के इन्फर्मेसन अटोमेटिकली डिटेक्ट गर्छ र अर्कोमा पनि त्यही तपाईँको युनिक कोड चाहिँ जान्छ। तर ब्रोकरले चाहिँ तपाईँको अर्को ठाउँमा खोलेको छ अथवा अलरेडी छ भने त्यो कुरा चाहिँ थाहा हुँदैन। त युनिक कोड भएकोले तपाईँले अब अहिले कस्तो हुनसक्छ यस्तो भन्दा रिस्क म्यानेजमेन्टकै लागि यसमा जस्तो कि एउटै मान्छेले कुनै ब्रोकर एक नम्बरबाट बाई दिने अर्को ब्रोकरबाट गएर सेल दिने भयो भने म्याच गर्ने पार्ट छ नि त। अहिले त म्याच हुनसक्छ, उसले त चिन्दैन। अहिले अब चाहिँ के हुन्छ तपाईँले युनिक कोड भइसकेपछि जुनसुकै ब्रोकरमा गयो भने तपाईँले अर्डर हाल्यो भने सिस्टमले चाहिँ यो युजर चाहिँ त्यही युजर है, त्यसले चाहिँ एउटै स्टकमा बाहिर सेल चाहिँ गरिरहेको छ भने त्यसले चाहिँ अटोमेटिकली रिजेक्ट गर्छ। तपाईँले चाहिँ म्याच गर्न सक्दैन। त्यो पनि सिस्टमले चाहिँ अटोमेटिकली ट्र्याक गर्ने भएकोले मार्केटमा आफै बढाउने र घटाउने भन्ने कुराहरू चाहिँ चाहिँ रोक्न सकिन्छ। अब सिडिएसले टेक केयर गर्छ जति पनि गर्ने भएकोले हामीले चाहिँ ट्रेडिङको पार्ट मात्र कभर गरेको हो। जस्तै फन्ड ट्रान्सफर पनि गर्न मिल्छ र दिनु पनि हो। म्याचिङ इन्जिनमा मार्केट टाइप्स के छ भन्दा अहिले चाहिँ हाम्रो दुई तिनवटा मार्केट टाइप छ, तर भइसकेपछि चल्ने मार्केट हुन्छ। अक्सन मार्केट छ भने अड लटको मार्केटहरू पनि छ। नेगोसिएटेड भनेको तपाईँको म्यानुअल अथवा ब्लक ट्रेड गर्नु पऱ्यो भने नेगोसिएटेड मार्केट पनि हुन्छ। यो पनि जहाँसुकै हेर्नुभयो भने तपाईँले एउटै हुन्छ र एल्गोरिदमको प्रोडक्टको रूपमा यो चाहिँ नयाँ छ है। म यहाँ चाहिँ अलिकति भन्न चाहन्छु अहिलेको आउने सम्भावना हुन्छ कि अब चाहिँ हाम्रो चाहिँ नयाँ प्रोडक्ट पनि ल्याएको छ कि हाम्रो सिस्टमले सपोर्ट गर्छ भनौँ न। इन्ट्राडे भन्छ यसलाई, मार्जिन इन्ट्राडे स्पाइडअप पनि भन्छ। यो चाहिँ T+0 मा सेटलमेन्ट हुन्छ। यसमा चाहिँ तपाईँले नयाँ लगानीकर्ताहरू जो छ उहाँहरूको लागि स्पेसली चाहिँ यो अलिकति राम्रो मानिन्छ। किनभने यसमा कम पैसामा पनि तपाईँले मार्जिनमा मात्र ट्रेडिङ गर्ने हो। पैसा पनि हुनु परेन, पैसा अलिकति केही लिमिट हुनु पऱ्यो, तर चाहिँ तपाईँको सेयर हुनु भएन। खालि बाई राख्नुभयो, सेल राख्नुभयो, बाई सेल अर्डर दिन गरिराख्नुभयो र इन्ड अफ द डेमा चाहिँ त्यो चाहिँ गएपछि तपाईँको अटोमेटिकली जति बाई गर्नुभएको थियो त्यो चाहिँ अटोमेटिकली सेलमा जान्छ। तपाईँले आफैले राख्नु पऱ्यो अथवा राख्नु भएन भने सिस्टमले तपाईँले बाई गर्नुभएको छ भने अटोमेटिकली सेल गरिदिन्छ। त्यसमा चाहिँ अब के हुन्छ भने इन्डियामा पनि व्यापक चलिन्छ। यसले चाहिँ लार्ज भोल्युम बढ्छ, जति पनि कारोबार चाहिँ बढाउने काम चाहिँ इन्ट्राडे भन्नेले गर्छ। किनभने यसमा चाहिँ रिस्क पनि कम छ। तपाईँले ब्रोकरहरूले मार्जिन पनि बढिदिन्छ। जस्तो कि 1000 राख्नु भएको छ भने तपाईँले 20,000 सम्मको कारोबार पनि ब्रोकरले दिन्छ। किनभने
यसमा रिस्क कम भएकोले यसमा चाहिँ मार्जिन पनि बढी पाउनुहुन्छ भनेपछि सिएचजीमा चाहिँ तपाईँको 1:1 नै हुन्छ। जस्तो 1000 राख्नुभयो भने 1000 नै दिन्छ, किनभने अगाडि तपाईँले चाहिँ पैसा पनि दिनुहोस् अथवा सेयर पनि दिनुहोस् भन्ने चलन छ बाहिरतिर जहाँ पनि। यहाँ पनि बिस्तारै आउला चिनेको मान्छेको फरकमा त्यो चाहिँ फरक कुरा हो। तर चाहिँ क्यास एन्ड क्यारीमा 100% प्रिपेड हुनैपर्छ भनेपछि तपाईँको इन्ट्राडेमा चाहिँ मार्जिनमा मात्र जति पनि मार्केट बढ्यो अथवा घट्यो भने चाहिँ तपाईँको इन्डियामा तपाईँको प्रफिट भयो भने पाउनुभयो, घाटा भयो भने अलिकति पैसा दिनुपर्छ। त्यो पार्ट चाहिँ इन्ट्राडेले हुन्छ। तर हाम्रो सिस्टममा सपोर्ट गर्ने भए पनि यसको लागि चाहिँ हाम्रो ठ्याक्कै अब ट्रेडिङ रेभोल्युसनमा चाहिँ यो छ कि अहिले चाहिँ अरू चाहिँ केही समय नबनिन्जेलसम्म चाहिँ हामीले यसलाई चाहिँ डिसेबलमा राख्नुपर्ने हुन्छ। सिस्टममा चाहिँ छ, सिस्टमले सपोर्ट गर्छ, जतिखेर चाहिँ हेर्नु हुन्छ त्यति बेला चाहिँ कारोबार गर्न सकिन्छ। म्याचिङ एट्रिब्युटमा म्याचिङ गर्नको लागि कम्तीमा पनि कुनै अर्डरलाई बाई अथवा सेललाई म्याचिङ गर्नुको लागि चाहिँ मार्केट टाइप, अर्डर टाइप, कुन बुकमा गएको हो, इन्स्ट्रुमेन्ट टाइप के हो, सिम्बल र क्वान्टिटी चाहिँ मिनिमम चाहिँ हेर्ने हुन्छ र यो मिल्यो भने तपाईँको चाहिँ म्याचिङ चाहिँ हुन्छ। नर्मली म्याचिङ इन्जिनियर जहाँ पनि वर्ल्ड वाइडमा यस्तै भएकोले हामीले पनि त्यही चाहिँ रुल चाहिँ त्यही चाहिँ रेगुलेसन चाहिँ फलो गरेका छौँ। अदर कन्डिसनमा भनेको प्राइस कन्डिसन पनि हुन्छ। प्राइसमा तपाईँको अब लिमिट राख्ने भनेपछि अर्डर टाइप लिमिट गर्नुभयो भने तपाईँले रेन्ज देखाउँछ। लास्ट ट्रेडिङ प्राइसको आधारमा तपाईँको सिस्टमले अटोमेटिकली रेन्ज दिन्छ। अहिले चाहिँ हाम्रो चाहिँ ±2% छ हरेक कन्जिक्युटिभ ट्रान्जेक्सनको लागि। जस्तो 100मा भयो भने 102 देखि 98 रुपिसको चाहिँ तपाईँले यो भित्र चाहिँ राख्न पाउनुहुन्छ है। अर्डर भने चाहिँ सिस्टमले अटोमेटिकली दिन्छ र तपाईँले त्यही अनुसार नै अर्डर राख्नुहुन्छ भने चाहिँ मार्केट टाइप अर्डर राख्नुभयो भने तपाईँले त्यसमा प्राइस राख्न पाउनुहुन्न। बजारमा जुन चाहिँ फर्स्टमा एनटिपी पुलमा भएको छ म्याचिङ, त्यही प्राइस लिएर चाहिँ त्यसले चाहिँ तुरन्तै म्याचिङ गराउने प्रयास चाहिँ मार्केट टाइपमा गर्छ भने अहिले नयाँ आएको यसमा के छ भन्दा स्टप लस भन्ने छ। यो चाहिँ दुईवटा चाहिँ अलरेडी थियो हामीसँग। अब चाहिँ इन्टरनेसनल मार्केटमा जहाँ पनि इन्टरनेटको बेसमा ट्रेडिङ हुन्छ अथवा म्याच्योर्ड मार्केट छ त्यसमा चाहिँ स्टप लस भन्ने प्राइस कन्डिसन पनि हुन्छ। यसमा के छ भन्दा तपाईँको ट्रिगर प्राइस राख्नु पाउनुहुन्छ। उसमा बाई गर्नुभएको थियो पछि सेल गर्नु पऱ्यो भने तपाईँले चाहिँ यति प्राइसमा छ 50मा छ यो तपाईँले भनेपछि अब प्राइसमा सेल गर्दाखेरि चाहिँ तपाईँको त्यसभन्दा तल गयो भने प्राइस चाहिँ ल 50मा किन्नु भएको थियो तर 45मा पुगेपछि मेरो यो ट्रान्जेक्सनलाई अटोमेटिकली चाहिँ म्याच गराइदियो है भन्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ स्टप लसमा राख्न सकिन्छ। 5 रुपियाँको मात्र घाटा काम्छु म, त्यसपछि सिस्टमले अटोमेटिकली म्याच गराइदिन्छ भने त्यो फेसिलिटी पनि चाहिँ अहिलेको सिस्टममा हुन्छ र यसले चाहिँ तपाईँको लस हुनबाट बचाउने प्रयास गर्छ। 1 रुपियाँको डिफ्रेन्समा 2 रुपियाँको 3 रुपियाँ जति पनि राख्छ यो बाईमा पनि हुन्छ सेलमा पनि हुन्छ। यो चाहिँ एउटा राम्रो फिचर रहेछ। अनि क्वान्टिटी कन्डिसन पनि हुन्छ। अहिले नै युज गरिरहेको हो जस्तो तपाईँले चाहिँ सेलमा बाई गर्दाखेरि चाहिँ 100 क्वान्टिटीको अर्डर दिनुभयो, 100 मात्र चाहिन्छ मलाई अथवा 100 मात्र बेच्छु भन्ने पनि पाउनु त्यस्तो भन्नुहुन्छ भनेपछि एवेयर कन्डिसन राख्नु अल अर नन। अर्को चाहिँ फिल अर किल हुन्छ। यसको लगभग एओएन जस्तै हो भने चाहिँ यसमा तपाईँको तुरन्तै मार्केटमा पायो भने तुरन्तै म्याच गर्छ। यसले अर्डर राख्ने बित्तिकै त्यहाँ तपाईँको छ भने चाहिँ फिल गरिदिन्छ भने चाहिँ छैन भने चाहिँ तुरन्तै क्यान्सल गर्ने काम चाहिँ फिल अर किलले गर्छ हुन्छ। अर्को नयाँ एउटा फेरि आएको छ, यो पनि अन्तर्राष्ट्रिय बजारकै हो। के भन्ने हुन्छ डिस्क्लोज क्वान्टिटी भन्ने हुन्छ अथवा यसलाई आइस बक अर्डर पनि भन्छ। तपाईँले मानव कुनैले इन्भेस्टरले अथवा कुनै कम्पनीले इन्भेस्टमेन्ट कम्पनीले उसँग लाखौँ मिलियन्स अफ सेयर छ, उसले चाहिँ बजारमा एकैचोटि मिलियन्स राख्ने हुन्छ, बजारलाई तलमाथि गराउन सक्छ। त्यसको लागि के हुन्छ भन्दा डिस्क्लोज क्वान्टिटी भन्ने हुन्छ। तपाईँले 1 मिलियन्सको अर्डर राख्नुभयो तर म बजारलाई चाहिँ 1000वटा मात्र एकचोटि देखाउँछु है भन्नु चाहिँ पाउनुहुन्छ त्यसको थ्रुबाट। यो पनि नयाँ 1000 म्याच भएपछि अर्को 1000 अटोमेटिकली त्यो चाहिँ हुन्छ। यो पनि अन्तर्राष्ट्रिय प्र्याक्टिस, अन्तर्राष्ट्रिय मान्यता जहाँ पनि चाहिँ त्यही अनुसारले हुन्छ यो पार्ट। म्याचिङ इन्जिन भनेको तपाईँको प्राइस एन्ड टाइम प्रायोरिटीमा हो। म्याक्सिमम ठाउँमा कुनैमा पनि हुनसक्छ तर म्याक्सिमम इक्विटी मार्केटमा अथवा इभन डेरिभेटिभ मार्केटमा पनि भनौँ म्याक्सिमम युज हुनु भनेको प्राइस एन्ड टाइम एल्गोरिदम हो। बेस्ट प्राइसमा म्याच हुन्छ फर्स्टमा, त्यो भएन भने एउटा सेम प्राइस भयो भने बल्ल चाहिँ उसले चाहिँ टाइम चाहिँ हेर्ने गर्छ। जस्तो कि सेलको लागि बेस्ट भनेको हाइएस्ट
बाई प्राइस हो भनेपछि बाईको लागि बेस्ट प्राइस भनेको तपाईँको चाहिँ लोएस्ट चाहिँ त्यो अपोजिट रूपमा चाहिँ हेर्ने गर्छ यसले। मलाई तपाईँको सेलमा चाहिँ अलरेडी कसैले चाहिँ 400 रुपियाँमा तपाईँले चाहिँ बेच्छु भनेर राख्नु भएको छ भने चाहिँ अब तपाईँले त्योसँग म्याच गराउनु छ भने चाहिँ मार्केट डेप्थमा तपाईँको देख्नुहुन्छ, अहिले पनि देख्नुहुन्छ। तर अब पछि पनि मार्केट डेप्थमा हरेकको टप 5मा बाईपट्टिको सेलपट्टिको दिन्छ। अर्डर पनि चाहिँ सेलको चाहिँ डिसेन्डिङ अर्डरमा दिन्छ भनेपछि तपाईँ एसेन्डिङ अर्डरमा दिन्छ भनेपछि बाईको चाहिँ डिसेन्डिङ अर्डरमा दिन्छ। अब तपाईँले 400 सेलमा छ, तपाईँले म्याच गर्नु छ भने चाहिँ तपाईँले त्यसलाई चाहिँ या त 400 राख्नु पऱ्यो या त 400 भन्दा माथि राख्नु पऱ्यो। कम्ती पनि इक्वल टु और ग्रेटर देन भने पनि तपाईँको 400 छ 500 राखिदिनु भयो, तपाईँले बाई 500 राखिदिनु भयो। तर तपाईँको त्यो म्याच हुन्छ। तर प्राइस चाहिँ कसरी डिटर्मिन हुन्छ भन्दा ल्यान्डिङ प्राइस भन्छ, जुन चाहिँ अलरेडी बसिरहेको छ त्यहाँ ल म बेच्छु हुन्छ त्यसैको प्राइसमा म्याच हुन्छ। इभन तपाईँले 500 राख र म्याच चाहिँ कसमा हुन्छ भन्दा 400मै म्याच हुन्छ कि। त्यसले गर्दा बायरलाई पनि फाइदा छ। त्यस्तै सेलरको केसमा पनि हुन्छ, ट्याक्कै रिभर्समा हुन्छ। सेलरमा पनि हाएस्ट हुन्छ इक्वल टु अर लेस देन। त्यसमा चाहिँ सेलको जस्तो 500 रुपियाँ छ बाईमा राखेको आएको छ भने चाहिँ सेलरले राख्नु पऱ्यो भने चाहिँ तपाईँको सेलरले या त 500 राख्नु पऱ्यो या त कम राख्नु पऱ्यो। 400 राख्यो भने म्याच हुन्छ। तर प्राइस डिटर्मिनेसन चाहिँ के हुन्छ भन्दा त 500 हुन्छ। त्यस्तो केसहरूमा चाहिँ त्यो जहाँ पनि वर्ल्ड वाइडमा यही प्राइस एन्ड टाइम प्रायोरिटी भनेको तपाईँले अब अर्डरहरू एकचोटि सब्मिट गरेपछि मोडिफाई गर्न सक्नुहुन्छ। अनि तपाईँले क्यान्सल पनि गर्नुभयो सक्नुहुन्छ। मोडिफाई गर्ने बित्तिकै हो त्यसमा पनि टाइम प्रायोरिटीको कुरा छ। यो चाहिँ अलि टेक्निकल कुरा मोडिफाई गर्नुभयो भने तपाईँले नयाँ टाइम हुन्छ। क्युमा बसिराख्नु भएको थियो तपाईँले, तर त्यो अर्डरलाई मोडिफाई गर्नुभयो भने नयाँ टाइम पाउने भएकोले त्यो चाहिँ अब पछि आएर बस्छ कि। त्यसमा अब प्राइसहरू चेन्ज गर्नुभयो, क्वान्टिटीहरू घटाउनु भयो, यस्तो केसहरूमा चाहिँ उसले चाहिँ नयाँ प्रायोरिटी लिएर चाहिँ बस्ने हुन्छ त्यस्तो। अनि हामी चाहिँ एसएमएसको कुरा अघि नै गरिसकेँ मैले। तपाईँको इन्डियामा पनि छ यो, तपाईँको ट्रान्जेक्सन भयो अथवा भएन भन्ने कुरा त अहिले थाहा पाउनुहुन्न तपाईँले। कन्ट्र्याक्ट नोट ब्रोकरहरूले दिनुपर्छ, लास्टमा रुलमा त्यो छ, जहाँ पनि दिनुपर्छ। सेन्ट्रल फर्मेटमा रेगुलेसनमा भएको आधारमा दिनुपर्छ। त्योभन्दा पनि कन्ट्र्याक्ट नोट चाहिँ तपाईँको लास्टमा आउने मार्केट क्लोज भइसकेपछि आउँछ भनेपछि ट्रान्जेक्सन भयो कि भन्ने भएन भन्ने कुरा चाहिँ तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँकोमा ट्रान्जेक्सन हुने बित्तिकै तपाईँलाई अटोमेटिक एसएमएस आउने अथवा इमेल आउने सुविधा चाहिँ यसको थ्रुबाट दिन सकिन्छ। हामीले रियल टाइममा अब जति पनि अहिले चाहिँ अब हाम्रो वेबसाइटमा डिपेन्ड गर्नुपर्छ अथवा पुरानो न्युजहरू हेर्नलाई चाहिँ पर्टिकुलर कम्पनीकोमा गएर खोज्नुपर्ने हुन्छ अथवा त्यति चाहिँ इजिली तरिकाले पाउन भनेपछि अब चाहिँ तपाईँहरूले ट्रेडिङ गर्ने टर्मिनलमै हिस्टोरिक डाटा पनि हेर्न पाइन्छ, त्यहीँ बस्छ। नयाँ आउने डाटाहरू पनि त्यहीँ बस्छ। जति पनि छ तपाईँको पार्टहरूमा त्यो पार्ट चाहिँ त्यहीँ बस्ने भयो भने तपाईँको कर्पोरेट एक्सन लगायतको अरू जति इन्फर्मेसन पनि तपाईँले आफ्नै सिस्टममा चाहिँ हेर्न पाउनुहुन्छ। यो पनि एउटा नयाँ फिचर हो। अटो एडजस्टमेन्टको कुरा भयो। यो चाहिँ हाम्रो कुनै कर्पोरेट एक्सन भयो त्यसमा चाहिँ बोनस सेयर, राइट सेयर अथवा मर्जरहरू भयो भने हामीले चाहिँ नयाँ प्राइस चाहिँ डिटर्मिनेसन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यहाँ मात्र होइन, जहाँ पनि त्यस्तै हुन्छ। त्यस्तो गर्दा चाहिँ इन्डेक्स त के पार्टमा हुन्छ, इन्डेक्सलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। इन्डेक्स त्यही पार्टमा राख्नुको लागि चाहिँ हामीले एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भेल्यु जहिले मार्केट क्लोज हुनुभन्दा अगाडिको भेल्यु जुन थियो त्यही भेल्यु चाहिँ इन्डेक्स एडजस्टमेन्टमा राख्नुपर्ने भएकोले यो चाहिँ कर्पोरेट एक्सन पछि हामीले बेस्ट प्राइस चाहिँ उसको इन्डेक्स बेस्ट प्राइस चाहिँ हामीले चाहिँ चेन्ज गर्नुहुन्छ। त्यो पनि सिस्टमले चाहिँ अब खालि यति पर्सेन्टेज बोनस सेयर हो अथवा यति पर्सेन्टेज राइट सेयर हो भने हामीले सबमिट गर्ने बित्तिकै सिस्टमले चाहिँ अटोमेटिकली रेस्ट अफ द काम चाहिँ आफै गर्छ। मार्जिन मैले अघि नै भनिसकेँ, हरेक स्टकमा हरेक प्रोडक्टमा अनुसार ब्रोकरहरूले पाउने मार्जिन अथवा क्लाइन्टले पाउने मार्जिन चाहिँ फरक हुनसक्छ। यो चाहिँ कति त्यसको एभाइलेबिलिटी कति छ, मार्केटमा इजिली एभाइलेबल छ कि छैन, सेयर लिक्विडिटी त्यसको कति छ अथवा छैन, डेली हुने ट्रेडिङ हो कि के हो, यो पार्टहरू चाहिँ उहाँहरूले चाहिँ कन्सिडर गरेर तपाईँले चाहिँ मार्जिन मतलब लिमिट चाहिँ पाउनुहुन्छ। हामीले ट्रेडिङ गर्दाखेरि चाहिँ तपाईँको एटलिस्ट चाहिँ विन्डो चाहिँ कस्तो देखिन्छ, कस्तो हुन्छ, तपाईँले क्लाइन्टले नै कस्तो दिनुहुन्छ त्यो पार्ट चाहिँ म देखाउँछु। त्यसमा बाई सेल अर्डर अथवा सेल अर्डर कसरी राख्ने त्यो पनि देखाउँछु। त्यसमा चाहिँ पहिले चाहिँ भने युआरएलमा चाहिँ तपाईँको चाहिँ लगइन गर्ने आउँछ। त्यसमा चाहिँ हामीले 2 फ्याक्टर अथेन्टिकेसन पनि गरेछौँ। एउटा चाहिँ यो क्याप्चा नै युआरएल तपाईँको चाहिँ कम्प्युटरबाट
अटोमेटिकली भाइरसले अटोमेटिकली बुझिरहेको हो अथवा के हो भन्ने रोगलाई चाहिँ आफैले ह्युमन इन्टरभेन्सन चाहिएको हो भने त्यो भयो भन्दा अर्को पार्टमा चाहिँ हामी चाहिँ टु फ्याक्टर अथेन्टिकेसन तपाईँको युजर नेम अथवा पासपोर्ट थाहा हुँदैमा पनि अर्कोले चाहिँ तपाईँको हुँदैमा पनि लगइन गर्न पाउँदैन किनभने तपाईँले दिएको इमेल एड्रेस अथवा फोन नम्बर जस्तो डाइरेक्ट अर्को ट्रान्जेक्सनमा पनि हुन्छ त्यो भएर चाहिँ तपाईँको चाहिँ सिस्टमले चाहिँ अटोमेटिकली पासपोर्ट चाहिँ दिनुहुन्छ म चाहिँ यसले चाहिँ तपाईँले अब सोच्छ यो कसैले अप्डेट पनि लाग्छ हामी चाहिँ यसको विचार गरेर चाहिँ यो क्याप्चर राख्ने अथवा अर्को क्याप्चर राख्ने हुन्छ यो चाहिँ क्लाइन्टबाट लगइन गर्दैछ है मैले चाहिँ हुन्छ अब चाहिँ यसले मैले एउटा मेल बनाउँछु यहाँ आइसकेको मेलमा अघि नै मैले मेल चाहिँ यो राखेको थिएँ जिमेलको राखेको थिएँ त्यही भएर चाहिँ सिस्टमले चाहिँ अटोमेटिकली टप 10 स्टक्सहरू यो पार्टहरू भयो स्टक ट्रान्जेक्सनको आधारमा भयो गेनर्सको आधारमा यो पार्ट हेर्न सकिन्छ मार्केट समय पनि आउँछ हामीले चाहिँ यसमा चाहिँ तपाईँले ल्याब अब नयाँमा चाहिँ अलिकति डिजाइन चेन्ज भयो त्यसमा चाहिँ तपाईँको मार्जिन कति छ तपाईँको मेन पार्ट भनेको त अब तपाईँको अघि नै मैले भनेको थिएँ नि कन्टिन्युस मार्केट अक्सन मार्केट पनि छ यहाँ कन्टिन्युस पनि छ पोस्ट क्लोजिङ पनि छ अर्डरको पनि छ र प्री ओपनको पनि छ प्री ओपनको मार्केटले चाहिँ नर्मली मार्केट ओपन हुँदा गर्दाखेरि यसले चाहिँ ओपनिङ प्राइस चाहिँ क्यालकुलेट गर्ने गर्छ भने चाहिँ कन्टिन्युस मार्केट भनेको जस्तो हाम्रो मेनमा जस्तो अहिले 11 देखि 3 जुन चल्छ त्यो पार्टलाई चाहिँ हामी चाहिँ कन्टिन्युस मार्केट भन्छ डेटमा राख्ने अर्डर टाइम पाइरहेको हुँदैन जस्तो कि अर्डर टाइम अहिले किन भने जस्तै लिमिट पनि छ मार्केट पनि छ स्टक लस मार्केट पनि छ स्टक लस लिमिट पनि छ म यहाँ लिमिट राख्यो क्लाइन्ट चाहिँ यो आफै भए पनि यहाँ चाहिँ क्लाइन्ट चाहिँ सिलेक्ट गर्न दिनुहुन्छ किनभने तपाईँ आफै ब्रोकर हो भनेपछि यहाँ चाहिँ ब्रोकर अथवा तपाईँको चाहिँ डिलर हो भने चाहिँ उसको क्लाइन्ट हुन्छ नि उसको क्लाइन्टले चाहिँ उसले क्लाइन्टको बिहाफमा चाहिँ यहाँ राख्न पाउँछ भने चाहिँ इन्स्ट्रुमेन्ट्स टाइप कुन हो इक्विटी हो कि बोन्ड हो कि म्युचुअल फन्ड हो कि डिभेन्चर हो कि यो पार्ट चाहिँ हामीले त्यसमा चाहिँ तपाईँको यहाँ रेन्ज देखाउँछ कि यसको चाहिँ मिनिमम प्राइस तल 140देखि लिएर 171 सम्म राख्न पाइन्छ हामी चाहिँ किनभने प्राइस रेन्ज अगाडि म्याच भएको आधारमा यो चाहिँ क्वान्टिटी माइनस चाहिँ राखेँ प्राइस चाहिँ 170 नै राखेँ 165 राखेँ ट्रिगर प्राइस चाहिँ यो चाहिँ यो मैले यहाँ भनेको यसको लागि स्टडी दिएर जान्छ तर चाहिँ तपाईँको लार्ज होल्डरको आधारमा चाहिँ डिस्क्लोज क्वान्टिटीमा कति देखाउने भने 10 मात्र मैले राख्दैन तपाईँको अर्डरमा चाहिँ 10 मात्र देखाउनु हुन्छ कि 100 क्वान्टिटी भए तापनि 10 मात्र 10 गरेर चाहिँ मार्केट एमआइएस भनेको इन्ट्राडेमा गर्ने तपाईँको मार्केट चाहिँ बदलिन्छ त्यसमा चाहिँ दिनुहुन्छ चाहिँ भ्यालिडिटीको हिसाबमा बाई डिफल्टमा एक दिनभित्रमा चाहिँ म्याच भयो भने अटोमेटिकली क्यान्सल गर्यो भने चाहिँ ए भन्ने हुन्छ भने चाहिँ जिटिसी भनेको तपाईँको गुडविल क्यान्सल यसको पनि हामी डेट सेट गरेर हुन्छ यो डेटसम्म चाहिँ यो चाहिँ यस्तो जिटिटी भनेको यो डेट हामी राख्यो कुन डेटसम्म राख्यो भने यो राख्यो त्यतिसम्म चाहिँ भ्यालिड हुन्छ म्याच भयो भने कलर नन भयो अघि इमिडिएटमा अथवा फिगर हुन्छ हुन्छ क्लाइन्टको नेम पनि आउँछ यहाँ तपाईँको क्लाइन्ट आइडी पनि आयो अटोमेटिकली यो चाहिँ हामीले सबमिट गर्नु अघि नै राखेको मैले चाहिँ अर्डर सिबिएलको थियो कति पेजमा टाइम कति थियो भन्दा यो टिएमएसको टाइम भयो हामीले न्यानो सेकेन्डसम्मकोलाई पनि चाहिँ क्याप्चर गरेको छौँ माइक्रो सेकेन्डभन्दा पनि न्यानो सेकेन्डसम्मको टाइमले पनि सिस्टमले चाहिँ क्याप्चर गर्ने टोटल करेन्ट 300 थियो प्राइस चाहिँ 165 भ्याल्यु चाहिँ यो अटोमेटिकली भयो स्टार्ट चाहिँ ओपन हुन्छ अब किनभने म्याच भएको छैन त्यही भएर चाहिँ यो ओपन प्रोसेस राख्छ दिन्छ भने चाहिँ मैले डिसेन्डिङ अर्डरमा जहिले पनि अब कुनै कसैले सेल राख्छ भने पनि 168 मा मिल्ने गरेर कसैले राख्यो भने चाहिँ 168 मै म्याच हुन्छ किनभने टाइमको आधारमा हेर्ने हो भने चाहिँ 165 मा राखेको मैले तर सिस्टमले चाहिँ कसरी चाहिँ तपाईँले त्यसले चाहिँ अर्डरमा राख्छ भन्दा हाइएस्ट प्राइसलाई जहिले पनि प्रायोरिटी दिन्छ कति छ त्यो आधारमा हेरेर हामीले चाहिँ गर्छौँ तपाईँहरूले हेर्ने भने इन्टरनेट अलिक स्लो छ है यो चाहिँ
मार्केट डेप्थमा अघि हामीले राखेको बाइक सिभिल बाइकको 200 किता 100 किता र 1000 किता ध्यान दिएर हेर्नु होला। पछाडिकोहरूले अलि नदेख्न सकिन्छ। अब सरले अब सेल ब्रोकरबाट सेल हाल्ने कोसिस गर्दै हुनुहुन्छ अनलाइनबाटै। हेर्नुस् 168 छ यहाँ हैन? हेर्नुस् यहाँ 168 प्राइस छ। 168 प्राइस पहिलो किन आयो भने सबभन्दा बढी महँगो प्राइसलाई पहिला बाइक प्रायोरिटीमा राख्छ, सेकेन्डमा 165 छ, थर्डमा 160 छ। 168 मा 200 किता बाइक अर्डर छ हाम्रो यहाँ मार्केट डेप्थमा। म सही राख्छु है, यसैमा म्याच गराउने प्रयास गर्छु। अब सरले 100 किता कहीँ अर्को ब्रोकरबाट सेल गर्दै हुनुहुन्छ 165 मा सीबीएल नै हैन? सीबीएल बाइक सेलमा भएन त्यहाँ 100 किता त्यो बाइकको ठाउँमा सेल हुन्छ। सेल हुनासाथ ध्यान दिएर हेर्नुहोस्, सेल हुनासाथ यहाँ कलर चेन्ज भयो। अघि बाइक हुँदाखेरि ग्रिन थियो, सेल हुँदाखेरि रेड भयो। यस्तो सानो सानो कुराहरू पनि हाम्रो सरहरूले यो सफ्टवेयरमा राम्ररी डेभलप गर्नुभएको छ। 165 मा कसैले 100 किता बेच्न चाह्यो, अब सरले इन्ट्री गर्दै हुनुहुन्छ। सबमिट भयो। यो इन्टरनेटको स्पिडको कारणले पनि कति फास्ट हुन्छ यसमा। अब सेकेन्ड मात्र होइन, माइक्रो सेकेन्ड मात्र होइन, अटोमेटिकली म्याच भइसक्यो। एकदम कम माइक्रो सेकेन्डमा काम हुन्छ यसमा। ट्रेड्समा भएको किन म्याच होला है? अघि हामीले त्यो 200 किता मागेकोमा 100 किता आयो, म्याचिङ भयो। अब यसमा हेर्नुहोस्, ब्रोकरहरूमा हामीले जसरी हेर्छौँ ब्रोकरको फ्लोर सिटमा यसरी नै यहाँ स्पष्ट हामी आफै हेर्नु पायौँ। हामी कति भाग्यमानी भयौँ। अब ब्रोकरको हात कहाँ हुन्छ त्यस्तोमा? त्यस्तो अन्ताले अन्त सिस्टम बनाएको कामै भएन। हरेक मात्र पनि मार्जिनमा चाहिँ तपाईँले कारोबार गर्न सक्नुभयो भने त्यसलाई चाहिँ इन्ट्राडे भनेको हो। त्यसमा चाहिँ तपाईँको सेकेन्ड मात्र जस्तो कि 1000, 2000 अथवा 50,000 छ भने पनि तपाईँ चाहिँ 1 लाखसम्मको त ब्रोकरले तपाईँलाई 50,000मा 6 गुणासम्म दियो भने पनि 3 लाखसम्मको चाहिँ कारोबार दिन सक्छ कि। तपाईँले बाई पनि हुन्छ, फर्स्टमा बाई अर्डर बाई सेल राख्नुहुन्छ होइन? मार्केट क्लोजहरूभन्दा अगाडि तपाईँ चाहिँ सिस्टमले चाहिँ तपाईँको चाहिँ पोजिसन कति छ, नेट पोजिसनमा पनि देखाउँछ, त्यसले इन्डिभिजुअलमा पनि देखाउँछ कि तपाईँले चाहिँ अब बाहिर सेल गर्दा चाहिँ तपाईँको ओपन पोजिसन भनेको चाहिँ तपाईँको चाहिँ 100वटा तपाईँको बाइक छ, 100 सेल गर्नुभयो, 100 चाहिँ तपाईँले चाहिँ सेल मात्र गर्नुभयो 100वटा भनेपछि। अब बाई गर्नुभएको छैन भनेपछि सिस्टमले अटोमेटिकली तपाईँको त्यसलाई चाहिँ स्क्वायर अफ भनौँ फोर्सफुल्ली चाहिँ सेल गरिदिन्छ कि बाई छ भने सेल छ भने बाई। अनि त्यसको डिफ्रेन्समा तपाईँको चाहिँ नेटिङ गर्दाखेरि चाहिँ अब प्रफिट अथवा लस जे आउँछ त्यसको मार्जिन मात्र चाहिँ तपाईँले पाउने, ब्रोकरले तपाईँले पे गर्छ भनौँ न। त्यो चाहिँ इन्ट्राडे हो। यो चाहिँ यसमा चाहिँ कारोबार भोल्युम चाहिँ एकदम बढ्नेसम्म धेरै बढ्छ भनौँ न। किनभने यस्तो अनि ब्रोकरको कमिसनको कुरा सुन्छ, किनभने इन्डियामा पनि यो यसको ब्रोकर कमिसन कम हुन्छ कि इन्ट्राडेको, किनभने रिस्क कम छ भने चाहिँ त्यसको ब्रोकर कमिसन पनि कम छ कि। अब सिएनसी क्यास एन्ड क्यारीमा रिस्क बढी छ, त्यसमा चाहिँ अलिकति बढी ब्रोकर कमिसन चाहिँ बढी हो। सेल अर्डर गर्दाखेरि प्राइस एडिट कसरी गर्न सकिन्छ? एडिटको मैले देखाउँदा के हो भन्दा एडिट गर्ने बित्तिकै त्यसको चाहिँ तपाईँको जुन टाइम प्रायोरिटी छ त्यो चाहिँ लुज गर्छ कि। तपाईँले कुनको गर्दा भन्दा क्वान्टिटी घटाउनु भयो भनेपछि चाहिँ लुज हुन्छ, प्राइस चेन्ज गर्नुभयो भने चाहिँ लुज हुन्छ, अरू कन्डिसनहरूमा चाहिँ लुज हुँदैन। त्यो चाहिँ जम्मै देखाउन मिल्दैन। हेर्नुहोस्, जम्मै देखाएर पनि तपाईँले प्राइस त बिग्रिनु हुने होइन नि त, म्याच त हुँदैन। जस्तो मानौ 5वटा देखाएँ मैले, सकेसम्म फर्स्टमै म्याच हुन्छ, थर्डमा म्याच हुन्छ, सेकेन्डमा, थर्डमा, फोर्थमा, बल्ल 5मा हुन्छ भने होइन। कुरो के थियो भने जस्तो म सेल गर्न 5000 किता बेच्दैछु, तर मैले पानी कसैले चल्दै गर्ने सानो लगानी गर्दा त फर्ने स्थिति आयो। पाउने गरी त्यहाँ बनाउँदा हाम्रो के फरक पर्छ? त्यो पनि हेर्नुहोस्, अन्तर्राष्ट्रिय प्र्याक्टिसले हो त्यसको पनि होइन। तपाईँ एकैचोटि भरिको त्यहाँ राख्नुभन्दा त मार्केट तल गयो। देखिने 5वटामा जम्मा 5000 किता मात्र छ, तर 5,05,000 बाइक छ। बजारमा जम्मा 5000 मात्र देखिन्छ, तर सेल चाहिँ 1,10,000 देखिन्छ भने मान्छे आँटेर साइबर सेक्युरिटीको चाहिँ कसले ग्यारेन्टी दिन्छ? हाम्रो जुन सेयर छ त्यो कसैले ह्याक गरेर लग्यो भने त्यसको सुरक्षा कसले गर्छ? एउटा पासवर्ड पनि कसैले थाहा पायो भने पनि
त्यसमा चाहिँ यता लगइन हुन्छ किनभने तपाईँको मोबाइल नम्बर हुन्छ, तपाईँको इमेल एड्रेस हुन्छ। त्यति लगइन गरेपछि अर्को पासवर्ड पनि पठाउँछौँ कि हामीले। त्यति बेला तपाईँलाई मात्र थाहा हुन्छ, त्यसबाट मात्र एक्सेस हुन्छ। त्योभन्दा पनि अर्को कुरा के भन्दा डाटाहरू जति पनि छन् त्यो पनि इन्क्रिप्टेड फर्मेटमा पस्छ। त्यही भएर सिस्टममा बाहिरतिर चाहिँ एक्सेस गर्दाखेरि चाहिँ सिक्योर वेमा हुन्छ कि तपाईँको चाहिँ HTTPS युज गर्छ हामीले, अहिले चाहिँ त्यसमा देखाएको छैन। त्यही भएर ह्याक चाहिँ हुँदैन टेन्सन। हामीले पनि 3 लेयर अफ सेक्युरिटी, फर्स्ट सेक्युरिटी, सेकेन्ड लेयर अफ सेक्युरिटी, थर्ड अफ सेक्युरिटी इन्फ्रास्ट्रक्चर वाइज पनि मिलाउँछौँ। ब्रोकरले पनि साथीहरूले पनि त्यही गर्नुहुन्छ। हाम्रो रिकमेन्डेसनमा उहाँको नेटवर्क डिजाइन, सिस्टम डिजाइन पुरै हुन्छ, त्यसमा चाहिँ ढुक्क हुन्छ। त्यो चाहिँ धेरै भोल्युम चाहिँ माथि पुगिसकेको छ अहिले हाम्रो यहाँ लेख्दाखेरि। तर इन रियालिटीमा डेटाहरू ट्रान्सफर गर्नु पऱ्यो। डेटाहरू ट्रान्सफर नभइकन सायद यसले चाहिँ प्र्याक्टिकली यो चाहिँ हुन सक्दैन होला। कहिले हाम्रो चाहिँ विकिटी मण्डपमा भएको उसमा चाहिँ मैले क्वेसन राख्दाखेरि यो डेटा ट्रान्सफर गर्ने 5-6 महिना लाग्छ भन्ने किसिमको मैले जवाब पाएको थिएँ। त्यहाँ चाहिँ यदि त्यो हो भने हामी जेठमै आउँदैछ भनेर आशावादी हामी धेरै भइसकेका छौँ। यदि 5-6 महिना डाटा ट्रान्सफर गर्नै लाग्ने हो भने त हामी अब दसैँसम्म हो कि अझ पछिसम्म जाने हो कि अलिकति यो यसको बारेमा चाहिँ स्पष्ट पार्दैन है। छिटोभन्दा छिटो हामीले यसमा जानु है। धन्यवाद। अब के कस्तो हुनसक्छ भन्ने बारेमा हाम्रो सृजेश सर, हाम्रो एनएमई क्यापिटलको CEO हुनुहुन्छ, उहाँको पनि कुरा सुन्नु छ र त्यस्तै गरेर हाम्रो बाँकीको प्रोग्रामहरूलाई पनि सघाउनु छ होइन। सो यसलाई हामी लास्ट क्वेसन गर्छौँ, यसको प्लिज आन्सर दिनु भएको छ। तर हामीले चाहिँ त्यो प्यारलली काम भइरहेछ। त्यसमा पनि तपाईँहरूलाई मेन चाहिने डाटा भनेको क्लाइन्टको इन्फर्मेसन, हिस्टोरिक इन्फर्मेसन, त्यो पार्ट हो नयाँ सिस्टममा भने। किनभने त्यसको एलडिपीहरू पहिले कारोबार कहिले भएर त्यसको लागि चाहिने भने चाहिँ 5 महिना भन्ने तपाईँले सुन्नुभयो, त्यस्तो लाग्दैन। लिने युजर नेमको पासपोर्ट लिने, आफैले कारोबार गर्ने, फिडब्याक दिने, हामीलाई त्यस्तो गर्ने भन्ने प्लानमा छ कि ब्रोकरमा हामी होस्टिङ गरिदिन्छौँ। ब्रोकरबाट तपाईँले लगइन लिने, कारोबार गर्ने, टेस्ट फेज भयो। त्यसमा तपाईँको पनि त इनपुट हुनसक्छ। त्यसमा सबै एकैचोटि पर्फेक्ट भयो भने तपाईँकोबाट पनि फिडब्याक आउँछ। हामीले पनि इन्टरनली टेस्ट गरिरहेको छौँ। त्यो हिसाबले चाहिँ हामी टेस्टिङ चाहिँ हामी चाहिँ नेटभित्र दिने भन्ने प्लान सुरु गर्छु कार्यक्रम। यो प्योरली टेक्निकल विषयमा छलफल गऱ्यौँ हामीले। अब नयाँ आउने अनलाइन ट्रेडिङ सिस्टम कस्तो हुन्छ, यसको क्यापेसिटी के हो, यसको रोबस्टनेस के हो, यसको सेक्युरिटी के हो। म नन टेक्निकल मान्छे अनि उहाँले टेक्निकली प्रस्तुत गर्नुभयो। अब म चाहिँ अलिकति यो डाइभर्ट गराउन चाहन्छु। पहिला इफिसियन्सी, ह्युमन बिहेभियरको इफिसियन्सी पनि चाहिन्छ। अहिले अझै बढी 3-4 वर्ष भयो कन्टिन्युसली यो बिहेभियरल फाइनेन्सको, बिहेभियरल इकोनोमिक्सको मान्छेहरूले नोबेल प्राइज पाइरहेको छ। अनि यो इफिसियन्सी क्रिएट गर्न सबभन्दा सजिलो चाहिँ टेक्निकल इफिसियन्सी, त्यसपछि अलिक गाह्रो लिगल इफिसियन्सी, सबैभन्दा गाह्रो चाहिँ बिहेभियरल इफिसियन्सी। अब टेक्निकल इफिसियन्सीमा चाहिँ यो एउटा इफिसियन्सी टेक्निकल इफिसियन्सी पर्छ। तपाईँको हातमा टेक्नोलोजी भयो, तपाईँले सजिलो बाई एन्ड सेल गर्न सक्नुभयो। अहिले ब्रोकरकोमा दिनुभएको थियो, ब्रोकरले 10 किता भने हालेन, के भन्यो, कतिवटा कम्प्लेन आउँछ, हामीले टाइममा गर्दैन, ठुलो कितालाई हेऱ्यो, सानो कितालाई हेरेन, सबै चिज इन्फर्मेसन दिएन। ब्रोकरले पहिला आफ्नो ट्रेडिङ गर्यो। अब तपाईँको हातमा यो मोबाइलमा अहिले यहाँ हामीले 4G युज गरेर चलाउँदाखेरि यहाँ चलिरहेछ। तपाईँ होल कन्ट्रीभरि जहाँ भए पनि तपाईँको मोबाइलबाट इन्टरनेट एक्सेस छ भने गर्न सक्नुहुन्छ। सबै अनबायस रूपमा सोच्न सक्ने अवस्था। यो एउटा टेक्निकल यो जुन सफ्टवेयर छ, त्यो सफ्टवेयरले तपाईँलाई एउटा यो इन्डिपेन्डेन्टली सोच्न के चाहिँ दिन्छ भने यसभित्र कम्पनीको टोटल प्रोफाइल पनि हुन्छ, त्यसको एनालाइसिस पनि हुन्छ, त्यसको ट्रेन्ड पनि हुन्छ। प्लस अब तपाईँले त्यो ग्रुपमा बसेर सोच्नुभन्दा पनि आफैले स्वतन्त्र रूपमा सोच्न सक्नुहुन्छ। त्यही भएर यसले यो जुन नयाँ ट्रेडिङ सिस्टम आउँदैछ यसले चाहिँ एउटा टेक्निकल इफिसियन्सी पनि दिन्छ, सँगसँगै यो बिहेभियरल इफिसियन्सीमा पनि केही कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ। एनालाइसिस गर्नुहोस्, पढ्नुहोस्, हेर्नुहोस्, एकैचोटिमा सबै चिज कम्प्लिटली राम्रो आउँछ भन्ने छैन। हामीले इम्प्लिमेन्ट गर्दै जाँदा यसमा पनि प्रब्लम आउन सक्छ, हामी चेन्ज गर्दै जान्छौँ। तर लेट्स गो अहेड, सँगै जाउँ अनि जति पनि तपाईँहरूका गुनासाहरू छन् हेरौँ, हामी बसौँ, त्यसलाई चाहिँ करेक्सन गर्दै जाउँ। डेफिनेटली हाम्रो मार्केट पनि अगाडि अझ योभन्दा बढी इफिसियन्ट हुँदै जान्छ जस्तो लाग्छ। धन्यवाद। चुनौतीको विषयमा आफूले भोगेका जानेका र गहिरो अध्ययन गर्नुभएका एनएमई क्यापिटलका CEO श्रीजेश घिमिरेज्यूलाई अब आउने दिनमा पुँजी बजारको भविष्य कस्तो छ, वर्तमान कस्तो हो, त्यसको बारेमा हाम्रो लगानीकर्ताहरूलाई बताइदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु। श्रीजेश घिमिरे एनएमई। सबैभन्दा पहिला चाहिँ पुँजी बजारको भविष्यको बारेमा
हामीले कुरा गर्दा कसरी हेरौँ भने चाहिँ पुँजीवादको भविष्य कस्तो होला भन्ने कुरा आजको यो जुन खालको यहाँ चाहिँ पार्टिसिपेसन चाहिँ यसैले नै बताउँछ। यो पुँजी बजारलाई बनाउने कस्तो त हामीले नै हो होइन। यो सेसनमा चाहिँ यो 2-3वटा मात्रै रो भरिएको भए चाहिँ यसले के देखाउँथ्यो भने चाहिँ हामी पुँजी बजारलाई कसरी सोचिरहेको छौँ भन्ने कुरा प्रश्न देखिन्थ्यो, झल्किन्थ्यो नि त त्यो कुराहरू। आज शनिबारको दिन होइन यो एजमा त छिरिसक्यौ नि। हिजोको दिनमा चाहिँ कागज बोकेर सर्टिफिकेट बोकेर चाहिँ कारोबार गर्नुपर्ने खालको चाहिँ हामी त्यो रिजाइनबाट चाहिँ पर गइसक्यो। अनि आज खालि चाहिँ के कुरामा मात्रै इस्यु भन्छ भने डिपीहरूका चाहिँ मैले चाहिँ फलानुको साइन गरेको ढिकानुको साइन गरेको यो गरेको त्यो गरेको हेरिदिनुहोस् गरिदिनुहोस् भन्ने चाहिँ आउँछ, मेरै नै हो भनेर चाहिँ हामी भन्छौँ। तर त्यो आफ्नो सम्पत्ति चाहिँ ब्याङ्कमा चेक पनि त्यसरी नै भन्न चाहँदैनौँ। फाइदा छैन नि, कसैले बेचिसकेर सस्तोमा किन्छु भनेको बाहेक अरू कसैलाई पनि पुँजी बजार घट्दाखेरि के फाइदा छ, कसैलाई पनि केही पनि फाइदा छैन होइन। त्यसैले चाहिँ बजार त पक्कै माथि जान्छ, सधैँ गएको छ, संसारभरिको कुनै पनि बजार माथि गएको छ, तर त्यसले एउटा समय दिन्छ। हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भने आज हामीले सेयर किनेपछि भोलि नै बढोस्, सके आजै बढोस्, आजको क्लोजिङ प्राइसमा 1 रुपियाँ पनि बढेको देख्न पाइयोस्, घटेको सुन्न पाइयोस्, प्रष्ट कुरा होइन। इकोनोमिक्समा चाहिँ उहाँले चाहिँ नोबेल प्राइज पाएको उहाँको किताब पढ्नु होला, म सजेस्ट गर्छु। नज भन्ने किताब छ। उहाँले नज भनेको यसो कुइनाले यसो गरेकोलाई चाहिँ नज भन्दो रहेछ अङ्ग्रेजी भाषा चाहिँ, भनेको यसो हुन्छ नि अहिले जस्तै सिद्धार्थको सेयर किन्ने कि कुमारीको किन्ने ठ्याक्कै त्यो नज गरेको हो। त्यो भनेको त्यो भनेको कस्तो भने बिहेभियरलाई इन्फ्लुएन्स गर्यो नि त, सुने बित्तिकै त्यो बिहेभियरलाई इन्फ्लुएन्स गर्ने काम गर्यो नि त्यसले। त्यसमा त्यो किताबमा चाहिँ धेरैवटा च्याप्टरहरू छन्। कुन खाना कति खुवाउने, कसरी खुवाउनेदेखि लिएर चाहिँ पुँजी बजारमा छिर्ने, सेयर किन्ने, लगानी गर्ने कुरा पनि बिहेभियरल फाइनेन्सले कसरी फरक पर्छ भन्ने कुरा चाहिँ एकदम प्रष्ट रूपमा एकदम सिम्पल तरिकाले लेखेको छ। र साह्रै गुणा बढेर चाहिँ भनौँ न 2 गुणा घटेर झन्डै त्यो 1200को लेभलमा आउँदाखेरि पनि स्टिल युआर इन विनिङ पोजिसन होइन र। 300मा 400मा 500मा 600मा 700मा 800मा 900मा 1000मा छिरेको मान्छेहरूको लागि पनि त्यो 1200को बजार पनि अझै पनि बढेकै बजार हो नि। अब ठ्याक्कै उल्टो कुरा चाहिँ के हो भन्दाखेरि जो मान्छे 1871 ओह्रालो लागेको बजारमा घट्दै गयो त्यसले चाहिँ बजार कहिले बढ्दै बढ्दैन भन्ने कुरा गरिरहेको छ नि त। भनेपछि हामी दुवैजनामा चाहिँ दुईवटा, एउटा छिर्ने, एउटा कुन बेला छिर्ने, एउटा निस्किनेको हिसाबले नै कुरा गऱ्यो भने चाहिँ बजार कहाँनिर छ भन्ने कुरा त बजारले आफै डिटर्मिन गर्दो रहेछ, हामीले डिटर्मिन गर्ने कुरा चाहिँ होइन। त्यो सबभन्दा जस्तो फेरि यस्तो पनि हो है, तपाईँ सेयर बजारमा लाग्नुहुन्छ, किन्नुहुन्छ तर बेच्नुहुन्न भनेर तपाईँले कमाउनुहुन्न कहिले पनि। म 2टा फन्ड चलाउँछौँ हामी चाहिँ कम्पनीमा विश्वास गरेर काम गर्छौँ जहिले पनि, र हामी पुर्छौँ, हामी समय तोक्छौँ। यो कम्पनीलाई हामीले कहिलेसम्म हेर्ने त 3 महिना 6 महिना 1 वर्ष 2 वर्ष त्यो राख्छौँ। र कहिलेकै एकदम बजारमा अनएक्सपेक्टेड उतार चढाव भइदियो भने त त्यो बजारको एडभान्टेज किन नलिने, नजिक बेस इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ बजारले धेरै चाहिँ दुःख दिँदैन। किनभने हुन्छ सुन्नुभएको छ राइजिङ लभ भन्ने सुन्नु हुँदैन नि। सो बजारले पनि धेरैचोटि के गर्छ भन्दाखेरि चाहिँ हामी सेन्टिमेन्ट व्हेनेभर वी स्टार्ट इन्भेस्टिङ इन मार्केट, हामी बजारमा जहिले इन्भेस्ट गर्न थाल्छौँ नि अन्ध हुन थाल्छौँ। हामीले अन्डरलाइन कम्पनी जुनमा इन्भेस्ट गरेको त्यसलाई चाहिँ बिर्सिन थाल्छौँ। त्यसको आधारको त भाडा त छोड्दै गइरहेको छ नि त, फेरि हावा भएको बेलुन जस्तै भयो नि त। त्यसैले मेरो सबैभन्दा पहिला मैले एकदम भन्ने कुरा भनेको चाहिँ टेक्निकल इज अ भेरी स्ट्रङ टुल टु अन्डरस्ट्यान्ड द मार्केट। सेन्टिमेन्ट त्यसले बिहेभियर रिड गर्छ होइन, सेन्टिमेन्टमा चल्न हुँदैन भनेकै होइन, तर पूर्ण सेन्टिमेन्टमै चल्यो भने चाहिँ कतिवटा अझ अर्कोपट्टि एउटा तपाईँहरूलाई दिउँ। बजारमा त्यो हामीले एउटा सम्झिनुहोस् त त्यो 2-3टा इन्भेस्टर बाहेक चाहिँ बजारले जहिले पनि बिड गर्न सकेको भनेको चाहिँ झन्डै 7 अरब 7.5 अरब जनसङ्ख्या भएको चाहिँ यो संसारमा यस्ता 2-3जना मात्रै मान्छे छन् जसले चाहिँ बजारलाई पनि बिड गर्न सक्छन्, अरू बाँकीले चाहिँ नसक्ने रहेछन्। भनेपछि बजार भनेको जहिले पनि रफ्नेस नै हुन्छ। र किन भन्दाखेरि ग्रिड, त्यो ग्रिड भने चाहिँ कस्तो भने कुनै पनि शास्त्रमा हेऱ्यो भने ग्रिडलाई चाहिँ पाप, लालच भन्ने बित्तिकै पाप भयो होइन। त्यो स्पेकुलेसन हामी जुन कुरा गर्छौँ नि, स्पेकुलेसन भनेको त सेन्टिमेन्टमा चल्ने, सेन्टिमेन्ट के भनेको त्यो लालचको लागि त हो नि। सबैजनालाई कमाएर निस्किनु बजार सिधा त हो नि, गुमाएर त हुँदै होइन। त्यो कमाउने एलिमेन्टमा चाहिँ के बिर्सिन्छ फेरि भन्दाखेरि चाहिँ त्यो मेरो ग्रिड चाहिँ कति हुनुपर्छ भन्ने कुरा चाहिँ बिर्सिन्छ। हामी कतिजना छौँ नि आफूले भनेको प्राइस पुगेर पनि 2 पैसा बढिहाल्छ पनि भनेर नबेचेर फर्केर आज घाटा भएका सेयरहरू पनि त होला नि। एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ग्रिड हो। अब त्यो टेक्निकल हामी चाहिँ एडभान्समेन्टमा जान्छौँ। यसले के गर्छ भन्दाखेरि हामी सबैको सोच्ने तरिकालाई झन् एउटै बनाउँदै जान्छ। अघि हामी डेटा माइग्रेसनको कुरा गऱ्यौँ, त्यो डेटा भन्ने बित्तिकै हामी सबैजना त्यही डेटामा चल्ने हो नि त, हामी सबैजना त्यही डेटामा चल्छौँ त। भनेपछि हामीले गर्ने एनालिसिसहरू झन्झन मिल्दै जान्छ। यसको एकदम तपाईँलाई राम्रो इक्जाम्पल दिँदाखेरि रिसेन्टली लगभग 2 महिना जस्तो अगाडि चाहिँ डाउ जोन्स
एक दिन क्रास भयो, भोलिबाट फेरि रिकभर भयो। हिस्ट्रीकै आई थिङ्क द 1980s हो कि 1990s पछिको सबभन्दा हाइएस्ट फल थियो इन्ट्राडे। के भएको थियो त्यति बेला? त्यति बेला भएको के भन्दाखेरि हामीले जुन टेक्निकल एनालिसिसलाई वान अफ द बेस्ट टुल भन्छौँ, त्यो सबै टेक्निकल एनालिसिसहरूले चाहिँ एउटा रेन्जमा चाहिँ आफ्नो चाहिँ सेल अर्डर राखेको छ। जस्तो अहिले पनि कम्प्युटरलाई नै सेल अर्डर छोडिदिएर भयो होइन, ट्रेड भइरहन्छ, त्यो लेभलमा आउने बित्तिकै चाहिँ स्टप लस लिनुपर्छ भने चाहिँ अब चाहिँ अफलोड गर्न थाल्यो, त्यसले अटोमेटिकली अपलोड गर्न थाल्यो। सो बिफोर द ह्युमन रियलाइज होइन यो सेल गर्ने बेला होइन, कम्प्युटर हेज अलरेडी सोल्ड, बजारमा चाहिँ प्यानिक क्रिएट हुन थाल्यो। त्यसैले अब टेक्नोलोजीको एडभान्टेज पनि छ, टेक्नोलोजीले पक्कै एफिसियन्ट बनाउँछ, अनडाउटेडली एफिसियन्ट बनाउँछ, यसमा हामीले गराएर सोच्नै परेन। तर टेक्नोलोजी सँगसँगै चाहिँ हामी यति टेक्नोलोजीसँग भित्दै जान्छ कि हाम्रो थट प्रोसेस सबैजनाको चाहिँ त्यो एउटै ठाउँमा गएर ठोकिने खालको चाहिँ हुन्छ। फेरि यसलाई जित्ने चाहिँ के हो भने त फेरि यो टेक्नोलोजी हामीले टेक्निकल कुरा गरेर सबैजनाको थट प्रोसेसलाई एउटै ठाउँमा गएर अड्किन्छ भनेर हामी कुरा त गऱ्यौँ। यसलाई फेरि जित्ने भनेको केले भन्दाखेरि जित्ने भनेको चाहिँ तपाईँले इन्भेस्ट गरेको कम्पनी नै हो। आज तपाईँले इन्भेस्ट गरेको कम्पनी राम्रो छ भने त्यो ग्रोथ स्टक छ भने त्यसले पक्का पनि रिटर्न चाहिँ दिन्छ। हामीले क्यापिटल मार्केट भन्ने बित्तिकै चाहिँ प्राइमरी सेकेन्डरी मार्केटसँग गएर जोड्छौँ, किनभने आइपिओ प्राइमरी मार्केट हो। पुँजी उठ्ने भनेको चाहिँ प्राइमरीबाट हो, नयाँ लगानी। सेकेन्डरी मार्केटमा त त्यो पुँजीको भ्यालुएसन भएर हामीले कारोबार मात्रै गर्ने हो। त्यसैले त पुँजी बजारले चाहिँ हामीले हालेको लगानीको चाहिँ भ्यालुएसन दिन्छ, पुँजी क्रिएट गर्ने होइन है। किनभने धेरैचोटि अब हुन्छ म चाहिँ मिडियामा अथवा चाहिँ कति फोरममा चाहिँ पुँजी बजारले क्यापिटल रेज गर्दा हेल्प गर्छ भन्ने कुरा गर्छौँ। हो, प्राइमरी मार्केटमा चाहिँ हो। सेकेन्डरी मार्केटमा त भ्यालुएसन भएर ट्रेड मात्रै हो नि, पुँजी आफै त कसरी क्रिएट भएर कम्पनीमा पुग्छ त त्यो पुँजी पुग्दैन नि, तपाईँ र मेरो हातमा पुग्ने हो नि। लगानी गर्ने, इन्भेस्टमेन्ट गर्ने, ग्रोथ लिने, एक्सपेन्सन गर्ने भने त कम्पनीले हो नि। मैले कमाएको पैसा त कम्पनीसम्म त पुग्दैन नि त। त्यसैले चाहिँ जहिले पनि हामीले भनेको चाहिँ एकदम रियल सेक्टरलाई ल्याउनुपर्छ भनेको त्यसमा म के भन्छु भन्दाखेरि चाहिँ त्यो सानो मैले अघि चाहिँ नेदरल्यान्ड्सको एक्जाम्पल दिएँ नि। उसले के गर्यो त पुँजी क्रिएट गरेर सानो कफीमा लगाउने, डेरीमा लगाउने, सानो इन्भेस्टमेन्ट गर्ने, अनि त्यो इन्भेस्टमेन्टको भ्यालुएसन गरेर चाहिँ अर्को ठाउँमा गएर विदेशमा गएर त्यसको भ्यालुएसन 5 गुणामा बिग्ने। कस्तो रमाइलो हेर्नुहोस् न हेर्दाखेरि। अन्तमा भन्दाखेरि टेक्नोलोजी अघि निरञ्जन सरले भनेको मात्र साधक हो, यसलाई युज गर्ने र यो सँगसँगै जोडिएर आफ्नो ह्युमन बिहेभियरलाई चाहिँ राइटली प्लेस गर्ने भने चाहिँ पुँजी बजारले पक्कै पनि सबैलाई विकास गराउँछ। नत्र भने रिचर्ड ब्रान्सन भन्ने भर्जिन ग्रुपको चाहिँ एकदम एउटा फेमस चाहिँ उहाँको स्टेटमेन्ट छ। उहाँले के भन्नुहुन्छ भने एन्ड एयरलाइन्स इन्डस्ट्री इज वान अफ द बेस्ट प्लेस टु बी अ बिलियनर फ्रम अ बिलियनर भनेको चाहिँ एयरलाइन्स भनेको चाहिँ कस्तो खालको बिजनेस हो अरे भने तपाईँलाई तुरुन्तै करोडपति बनाउन सक्छ, गाह्रै छैन करोडपति बनाउन, तर कहाँबाट भन्दाखेरि चाहिँ अरबपतिबाट होइन। त्यसैले मैले के भन्न खोजेको भने पुँजी बजारमा पनि अघिको जस्तो ह्युमन बिहेभियरलाई मात्रै सोचेर हामीले चाहिँ मार्केटलाई बलुन गरेर खालि हामी सेन्टिमेन्टमा मात्रै चलेर चाहिँ बजार गऱ्यौँ भने चाहिँ कुनै न कुनै टाइममा चाहिँ हामी सबैलाई त पुँजी बजारले एकचोटि चाहिँ राम्रोसँग खान्छ। त्यसैले सबैभन्दा पहिला जहिले पनि चाहिँ मेरो एकदम विनम्र अनुरोध, बजार विकासको लागि, हामी सबैको समृद्धिको लागि चाहिँ मार्केटमा पक्कै इन्भेस्ट गर्नुहोस्, तर कम्पनी हेरेर। धन्यवाद। सभापतिज्यू तथा नेपाल इन्भेस्टर फोरमका अध्यक्षज्यू श्री अम्बिका प्रसाद पौडेल सर, त्यसै गरी हाम्रा उपाध्यक्षज्यू श्री छोटेलाल रौनियार सर र यहाँ अतिथि आगन्तुक सरहरू, हाम्रो निफ्टेका सरहरू जान लाग्नुभयो र यहाँ मुख्य गरेर यहाँ हाम्रा लगानीकर्ता साथीभाइहरू जो आज शनिबारको दिन पनि आफ्नो परिवारलाई दिने अमूल्य समय छोडेर आफ्नो महत्त्वपूर्ण समय हाम्रो नेपाल इन्भेस्टर फोरमको आजको पुँजी बजार सचेतना कार्यक्रम अथवा लगानीकर्ता सचेतना कार्यक्रममा सहभागी भइदिनु भएकोमा धन्यवाद दिँदै म अन्जित टुलादल हजुरहरूलाई हृदयदेखि नमस्कार गर्छु। जय गणेश। बोल्ने मौका दिनुभएको छ, त्यसबापत म नेपाल इन्भेस्टर फोरमलाई धेरै धेरै धन्यवाद दिन्छु। वास्तवमा आजको कार्यक्रम नै लगानीकर्ता सचेतना कार्यक्रम भएकोले वास्तवमा हामी लगानीकर्ता साँच्चै नै सचेत र सजग हुनुपर्दछ। किनभने यो लगानीको क्षेत्र हो, लगानीका धेरै क्षेत्रहरू छन्।
लगानीका धेरै क्षेत्रहरूमध्ये यो पुँजी बजार पनि एउटा एकदम राम्रो महत्त्वपूर्ण क्षेत्र हो। संसारमा सबैभन्दा बढी नाफा कमाउन सक्ने, पैसा कमाउन सक्ने लगानीको क्षेत्रमध्ये यो पुँजी बजार क्षेत्र पनि पर्दछन्। त्यसो भन्दैमा हामी यहाँ नाफा मात्र कमाउन सकिन्छ र होइन, यो संसारको सबैभन्दा बढी जोखिम पनि भएको क्षेत्र हो। त्यसैले यसमा लगानीकर्ताहरू बढी सचेत हुनुपर्छ। वास्तवमा भनिन्छ नि, मोर रिस्क मोर गेन, लो रिस्क लो गेन, नो रिस्क नो गेन। त्यही कारणले यहाँ जहाँ बढी रिस्क हुन्छ त्यहाँ बढी नाफा पनि हुने सम्भावना हुन्छ। तसर्थ हामीले यस क्षेत्रमा लगानी गर्दाखेरि अथवा कुनै पनि किसिमको व्यापार गर्दाखेरि होस्, उद्योग खोल्दाखेरि होस् अथवा सानोतिनो पसल खोल्दाखेरि होस्, अझ म के भन्छु भने हामी सानोतिनो 2 किलो आँप किन्दाखेरि पनि किन नहोस्, हामी कति सोच विचार गर्छौँ। 2 किलो आँप किन्दाखेरि कति मोलमोलाई गर्छौँ, कति ओल्टाइ फोल्टाइ हेर्छौँ। त्यति मात्र नपुगेर नाकको मुनि लगेर 5 लगेर पनि हेर्छौँ, अनि 200 रुपियाँ किलोको आँप मोलमोलाई गर्छौँ। तर यो सेयर बजारमा 10 लाख 20 लाखको लगानी गर्दाखेरि त्यो रामहरूले भन्यो, त्यो रामताले भन्यो, श्यामताले भन्यो भनेर 20 लाख रुपियाँ लगानी गर्दाखेरि ए त्यहाँ सेल कम छ त खाइदो ए त्यो 200 किलो खाइदो भनेर खान्छौँ। यो गलत भइरहेछ। फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस, बिहेभियर एनालाइसिस, फ्लोट सिट एनालाइसिस, मास साइकोलोजी एनालाइसिस, अझ नेपालमा बढी चलेको त्यो भित्री कारोबार इन्फर्मेसन चुहाउने त्यो इन्फर्मेसन एनालाइसिसहरू गरेर यहाँ कमाउनेहरू धेरै छन्। र यो सबै एनालाइसिसको बारेमा म आज समय थोरै भएकोले बताउन सक्दिनँ। यो टेक्निकल एनालाइसिसको बारेमा बजारमा जुन हल्ला छ, यो टेक्निकल एनालाइसिस भनेको के हो? यो टेक्निकल एनालाइसिसलाई सर्टकटमा टिए भन्छन्, अनि यसलाई जिस्काउनेहरूले टी भनेको टोरे लाउरे, ए भनेको एनालाइसिस। यो त टोरे लाउरे एनालाइसिस हो। यो टेक्निकल एनालाइसिसहरू यो बजार बढ्यो भने खालि बढ्यो भन्छन्, घटेपछि घट्यो भन्छन्। यिनीहरूले कहिले किन्छन् कहिले बेच्छन् थाहै हुँदैन। अरूलाई किन्छ किन भन्छन्, आफूले बेचिसके हुन्छन्। यो के हो? यो अनि एकजना अर्को साथी धर्के उस्ताद रे, अनि फेरि सोध्न आउँछन् अञ्जितजी सपोर्ट कतिमा छ है, ए रेजिस्टर कतिमा छ भन्छन्। अनि भनेको मिल्यो नाफा भयो भने चुप्प लाग्छन्, मिलेन भने हावा ज्योतिष। अनि घरिघरि यसको हेऱ्यो चिना हेऱ्यो यो एसआइबी बैङ्कको, एसबिआई बैङ्कको के छ, नोबेल बैङ्कको के छ, चिना हेऱ्यो पनि भन्छन्। टेक्निकल एनालाइसिसलाई यति धेरै बदनाम गरेको छ कि अब मलाई एउटा सजिलो पनि भयो। श्रीजेश हाम्रो अघि एनएमई क्यापिटलको सिइओ सर श्रीजेशले पनि टेक्निकल एनालाइसिसलाई धेरै कुरा बताइदिनु भयो। आज टेक्निकल एनालाइसिसलाई विश्वास गरेर विश्वमा टेक्निकल एनालाइसिसकै मद्दतबाट आज रोबोटबाट कारोबार गर्ने चलन आइसकेको छ। मानिसले होइन, किनभने टेक्निकल एनालाइसिस गर्दाखेरि हामीले कहिले पनि इमोसनल एट्याचमेन्ट राख्नु हुँदैन। अघि श्रीजेश सरले भनेको ल सेयरलाई लभ गर्ने होइन, सेयरलाई माया गर्यो त्यसमा एट्याचमेन्ट भयो भने त्यो टेक्निकल एनालाइसिस काम लाग्दैन। र त्यसैले रोबोटबाट अस्ति एउटा लन्डनबाट निस्केको एनालाइसिसमा रोबोटबाट कारोबार गर्दाखेरि 70% 68देखि 70% करेक्ट भयो भन्ने यिनीहरूले रिजल्ट निकाल्यो। आज बारल एनालिस्टले भनेछ पानी पर्छ। तपाईँसँग तपाईँको छोरा छ, बिचरा भर्खर जन्मेको 2-3 वर्षको छोरा, अब उसको दिमागको डाटाबाट त्यो बारलको एनालाइसिस छैन, डाटा छैन। त्यो भर्खर जन्मेको 1-2 वर्षको बच्चाले बाबु पानी पर्छ कि परेन भन्यो भने उसले आकाश हुन्छ हेर्दैन। बिचरा उसलाई त थाहै छैन, किनभने एउटा टिएले त्यो चार्ट हेरेर, चार्ट भित्रको त्यो आर्ट हेरेर, आर्ट भित्रको त्यो प्याटर्न हेरेर, त्यो प्याटर्नको रिपिटेड हेरेर उसले मार्केट बढ्छ या घट्छ भने अनुमान लगाउँछ। त्यो अनुमान 80% मिल्न सक्छ, 100% ग्यारेन्टी पशुपतिनाथलाई पनि थाहा हुँदैन। यो त्यो आइपिओ लिस्टिङ नभएसम्म डाटा हुन्छ, त्यो लिस्टिङ नभएपछि डाटा नभएपछि हामीले त्यो प्राइस कहाँ, उसको रेजिस्ट्यान्स कहाँ, सपोर्ट कसरी थाहा हुन्छ? पक्कै हुँदैन मान्नुहुन्छ हो। यति बुझ्नुभयो भने तपाईँहरू अब सबै टेक्निकल एनालाइसिस हुनुभयो, एक किसिमले बाडल एनालाइसिस हुनुभयो। अब तपाईँले 80% पानी पर्छ भन्ने फोका गर्नुभयो। तपाईँको छोरा तपाईँसँग छ, बाबु पानी पर्छ, घर टाढा छ, 2 घन्टा पानी परोस्,
यो पानीले छुट्यो भने 10 दिन बिरामी पर्छन्। त्यो 10 दिन बिरामी हुनुभन्दा 2 घन्टा यहाँ बसौँ भनेर हलभित्र बस्नु भयो, ठिक छ, यो एउटा मानिनु हुँदैन। 2 घन्टासम्म पानी परेन, तपाईँको छोरा रिसाउनु भयो, घरमा गएर मेरो मोटो पोटो हेर्नु थियो, ड्याडीले यस्तो गर्यो, कस्तो एनालाइसिस, पानी नै परेन। 2 घन्टापछि बाहिर हेर्छ र छडनको घाम लागिसकेको छ, ल भयो त अब। थाहा नभइकन अप्रेलमा छिर्यो भने तपाईँले कमाउने सम्भावना बढी हुन्छ। त्यो रामदालाई तपाईँ धन्यवाद दिनुहुन्छ जसले तपाईँलाई सेयर किन भन्यो। तर तपाईँले छिरेको टाइम गलत भयो भने तपाईँ डाउन ट्रेनमा पढ्नु भयो भने तपाईँ काँडा खाने सम्भावना धेरै हुन्छ। त्यसैले ट्रेन बुझ्नको लागि पनि टेक्निकल एनालाइसिस बुझ्नु जरुरी छ। म यहाँ आज फेरि टेक्निकल एनालाइसिसको एडभर्टाइज गर्न आएको होइन है। यो जुन टेक्निकल एनालाइसिसबारे जुन भ्रम छ त्यसमा केही भ्रम हटाउनको लागि मैले भन्नु खोजेको हो। र टेक्निकल एनालाइसिसको मोटो अर्को के छ भने कुनै पनि चिजको साइकल हुन्छन्, टेक्निकल एनालाइसिसले हाम्रो स्टक मार्केटको साइकललाई बुझाउँछ हामी कुन साइकलमा छौँ भन्ने कुरा। र टेक्निकल एनालाइसिसको तपाईँको यहाँ यत्रो धेरै हार्ड थियो। टेक्निकल एनालाइसिसको डिफिनेसन एकजनालाई दिनुहोस् न, कोही पनि हुँदैन। प्याटर्नहरू बरोबर रिपिट हुन्छन्, प्याटर्न धेरै किसिमका हुन्छन्, कोही बुलिस प्याटर्न हुन्छन्, कोही बेरिस प्याटर्न हुन्छ। यहाँ म भन्दा ठुल्ठुला टेक्निकल एनालाइसिसहरू पनि लेखिरहेको छु मैले, धेरै स्मार्ट साथीहरू पनि छ यहाँ, धेरै मैले बढाइरहनु पर्दैन। त्यो जुन प्याटर्न रिपिट हुन्छन्, रिपिट हुनुको कारणले नै हामीले टेक्निकल एनालाइसिसको महत्त्वमा यो किन रिपिट हुन्छन् त। प्रकृति दिनपछि रात आउँछ, रातपछि फेरि दिन आउँछ, गर्मीपछि जाडो आउँछ, जाडोपछि फेरि गर्मी आउँछ। त्यस्तै मार्केटमा अप ट्रेन्डपछि डाउन ट्रेन्ड आउँछ, डाउन ट्रेन्डपछि अप ट्रेन्ड आउँछ। यो टेक्निकल एनालाइसिसले घरिघरि कुरा फेर्छन् भन्ने कुरामा अलिकति म कुरा तपाईँलाई अघि इक्जाम्पलमा ल्याउँ। भर्खर मैले भनेको थिएँ नि, बाहिर पानी पर्छ भने 2 घन्टा बस्यो, मेरो छोरा पनि 2 घन्टा मसँग बस्यो, पानी परेन। अब बाहिर घाम लाग्यो, अब त्यहाँ चार्टमा चेन्ज भयो। हिजोसम्म मार्केट डाउन छ, घट्छ भन्ने टेक्निकल एनालाइसिसले भोलिबाट मार्केटमा बाई बढ्यो, 40-50 पोइन्ट बढ्यो, अब अनलाइन आउन लाग्यो, मार्जिन ट्रेडिङ आउन लाग्यो भनेर यदि बायर्सहरूको सेन्टिमेन्ट पोजिटिभ भएर भोलि मार्केट 30-40 पोइन्ट बढ्यो भने त्यो टेक्निकल एनालाइसिसले आफ्नो कुरा फेर्छ। अब मार्केट त बढ्छ, यता बढ्छ भन्छ। किनभने त्यहाँ समय चेन्ज भइसकेको हुन्छ, मार्केटमा चार्ट चेन्ज भइसकेको हुन्छ। जसरी अघि बादल हटेर घाम लागिसकेको छ, त्यसरी चार्ट चेन्ज भएपछि उनले आफ्नो कुरा फेर्छ। बिचरा त्यो दिएको गलत छैन, गलत त हाम्रो बुझाइ हो। मैले सधैँ भन्छु नि, मार्केट म मिस्टर मार्केट भन्न रुचाउँछु। मिस्टर मार्केटको कहिले पनि ऊ सधैँ सही हुन्छ, गलत त हाम्रो बुझाइ। हामीले गरेको निर्णय, हामी छिरेको समय र निस्किने समय गलत हुन सक्छ, मार्केट कहिले पनि गलत हुँदैन। त्यो नबुझेर हो। यसरी अब यति भन्दै मैले अब अन्तिममा एउटा कुरा भन्छु, रिपिट हाम्रो बिहेभियर टेक्निकल एनालाइसिसमा प्राइसबाट हाम्रो मानिसहरूको बिहेभियर हेर्छ। त्यस्तै तपाईँको रिपिटेड के हुन्छ भने एउटा राम्रो खेलाडीले, विश्व च्याम्पियन खेलाडीले पनि फाइनल खेल खेल्न जाँदाखेरि, कुनै राम्रो खेल खेल्न जाँदाखेरि उसले आफ्नो विपक्षीको फुटेजहरू हेर्छन्, उसको पहिलो खेलाडीको उसले खेलेको मुभी हेर्छन्। किन हेर्छन् होला, किन हेर्छन्? त्यो पास डाटा हो नि, नहेर्नु पर्ने हो नि, तर हेर्छन्। उसले किन हेर्छन् भने त्यसमा उसको बिहेभियर हेर्छन्, उसको बिहेभियर उसले कसरी बलिङ गर्छ, कसरी ब्याटिङ गर्छ, त्यो उसको रिपिट हुन्छ भन्ने उसलाई थाहा छ। त्यो त्यसैको आधारमा उसले फ्युचर फोरकास्टिङ गर्ने भएकोले त्यो टेक्निकल एनालाइसिस हो। हामी सबै टेक्निकल एनालाइसिस हौँ। त्यति भन्दै आजदेखि टेक्निकल एनालाइसिसले गाली नगरिदिनु हुन अनुरोध गर्दै धन्यवाद। इन्भेस्टर्स फोरमले आगामी दिनमा बजारहरूको विषयमा के चाहिँ रणनीति गरी कसरी भनिदिन्छौँ। श्री हरि सेक्युरिटिजका सिइओ सधैँ सहयोगको अपेक्षा गर्दछौँ। कामना सेवा विकास चाहिँ कामना सेवा विकास चाहिँ यसै गरी युनाइटेड फाइनान्सको यहाँको सहयोगको लागि हामी आभारी छौँ। नेपाल इन्भेस्टर्स फोरमको तर्फबाट उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। युनाइटेड फाइनान्स कमलादी काठमाडौँ उपाध्यक्षज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुन।
सम्मान गरिदिनु अध्यक्षज्यूलाई र खाजा लगाएर सम्मान गरिदिनु उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। अङ्कित तुलाधर हाम्रो यसको कोषाध्यक्ष हुनुहुन्छ। यो कार्यक्रममा उहाँले सम्बोधन गर्नुको लागि पनि हुनुहुन्न, तथापि कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, नेपाल इङ्ग्लिस फोरम कार्य समितिका सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, लगानीकर्ता साथीहरू र हाम्रो आवाजलाई नियामक निकाय अर्थात् जसले हाम्रो लागि कानुन नियमको निर्माण गर्छ त्यहाँसम्म पुर्याइदिन सहयोग गर्ने पत्रकार श्रेणीहरू। तथापि जति हुनुहुन्छ र यो कार्यक्रम लाइभ नै गर्नुभएको छ उहाँले, र मैले यही मञ्चबाट के भन्न चाहन्छु भन्दाखेरि नेपाल इङ्ग्लिस फोरमले विगत लामो समयदेखि पुँजी बजारको विकास र विस्तारको लागि, पुँजी बजारलाई प्रविधि मैत्री बनाउनको लागि र लगानीकर्ता मैत्री बनाउनको लागि गरेका कामहरू हामीले कुन निकायमा गयौँ, कुन निकायमा आफ्नो कुरा राख्यौँ र अझैसम्म पनि हुन नसकेका कुराहरू जुन हामीले कहिले मिडिया मार्फत, कहिले त उहाँलाई व्यक्तिगत भेटेर, कहिले त उहाँको घरमा पुगेर अथवा कुनै औपचारिक अथवा अनौपचारिक फोरममा भेटेर पनि हामीले भनेका छौँ। समग्र रूपमा पुँजीवादको विकास र विस्तारको लागि हामीले पटक पटक नियामक निकायलाई भनेका अथवा नेपाल सरकार अर्थ मन्त्रालयलाई अनुरोध गरेका कुराहरू आज लगभग यो आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम सम्बन्धित निकायले बनाउने पूर्व सन्ध्यामा हामीले यो कार्यक्रम पनि साँच्चीकै त्यही भनेर यो पूर्व सन्ध्यामा हाम्रा आवाजहरू हामीले यसभन्दा अगाडि बुझाएका कुराहरू उहाँहरूले बिर्सन्नुभयो कि उहाँलाई फेरि सम्झाउनुपर्छ मिडिया मार्फत अथवा हामीहरू मार्फत भनेर हामीले यो कार्यक्रम आयोजन गरेका छौँ। लाग्छ नेपाल इङ्ग्लिस फोरमले यो समयमा यसभन्दा अगाडि पनि हामीले सिडिएसले सी आस्वाको सन्दर्भमा लागू गर्ने समयमा हामीले गरेका थियौँ। अहिले पनि अनलाइन ट्रेडिङको अब छिटो नै अनलाइन ट्रेडिङ आउँदैछ, त्यसको बारेमा एटलिस्ट आज हामीले अनलाइन ट्रेडिङको बारेमा सम्पूर्ण रूपमा हाम्रा लगानीकर्तालाई, हामीलाई यहाँ तपाईँले हेरेका लगानीकर्ता अथवा हामीलाई फेसबुकबाट लाइभ हेरेका अथवा भोलिका दिनमा हाम्रो वेबसाइट मार्फत हेर्ने लगानीकर्तालाई केही कुरा कन्फ्युजन गर्न सकियोस् भने क्लियर होइन। आज तपाईँले केही कुरा आज नायक सरले अघि गर्नुभयो, प्रस्तुति गर्नुभयो, त्यसमा अनलाइनको बारेमा क्युरियोसिटी सिर्जना गरिदिनु भएको छ, फिचर्सको बारेमा भनिदिनु भएको छ। तपाईँहरूलाई लागेको छ अझै यी कुराहरू भइदिएको भए भन्ने लागेको छ। भोलि पत्रकार बन्धुहरूले लेख्नुहुन्छ यी मात्रै यी सिस्टमहरू अझै हुनु पर्थ्यो अथवा हामीहरू यही साथीहरूले क्वेसन रेज गर्नुभयो यी कुराहरू हुनु पर्थ्यो भने जुन भन्नुभएको छ त्यो उहाँको मतलब छ। भोलि इम्प्लिमेन्टेसन हुन्छ, यसको इम्प्याक्ट के होस् भनेर नै हामीले गरेका छौँ। र अहिले पनि मैले भन्न चाहेको कुरो के छ भन्दाखेरि मैले अब धेरै समय छैन यहाँबाट पनि अलिक बोर भइसकेको छ, आज सन्ध्याहरू पनि मलाई पनि त्यस्तै होला समय होला। तथापि मैले केही कुराहरू फेरि पनि तपाईँहरूलाई सुनाउनु भन्दा तपाईँहरू मार्फत नियामक निकायलाई मैले केही कुरा सुनाउन चाहेको छु र त्यस विषयमा म प्रवेश गर्न चाहेँ। हामीले के भन्दैछौँ भन्दाखेरि धेरै पहिलादेखि सम्झौता भएको अवधिमा नै अनलाइन कारोबार चाहिँ अहिलेको कम्पनीले स्टकलाई बुझोस्, स्टकले चाहिँ इम्प्लिमेन्टेसन गरोस्। हामी लगानीकर्ताको लागि यो माग आज पनि हाम्रो छ र त्यसैले अझ बढी उहाँलाई बढी जिम्मेवार बनाउनको लागि आज यो कार्यक्रम हामीले आयोजना गरेका हौँ। त्यसै गरी अघि केही कुराहरू हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको छ, तथापि मैले पनि केही कुरा अझै पनि भन्न चाहेँ। अहिले पनि हाम्रो बुढोको क्षेत्राधिकारको कुरो गम्भीर रूपमा आएको छ कि अहिले पनि काठमाडौँको फेरिमा सडक ठाउँमा मात्रै छ यो क्षेत्राधिकार ब्रोकरको क्षेत्र चाहिँ ब्रोकरको क्षेत्राधिकार सहित कार्यक्षेत्र विस्तार गरियोस्, उनीहरू जाने अफिसहरू आउटलेटहरू पनि बढाउन्। त्यो के विधिबाट हुनसक्छ भन्दा अनलाइन ट्रेडिङ अहिलेसम्म हामीले भन्यौँ होइन, अनलाइन ट्रेडिङ आइसकेपछि
ब्याङ्क तथा वित्तीय संस्थालाई लाइसेन्स प्रदान गरियोस् अथवा उनीहरूलाई त्यो खरिद बिक्री गर्न दियोस् भन्ने अथवा उनीहरूको हक प्रयोग गरेर बढीभन्दा बढी लगानीकर्ताले त्यो पहुँच पाउन् भन्ने छ। अब सम्भवतः अनलाइन ट्रेडिङ आइसकेपछि सबै लगानीकर्ता ब्रोकर भए कि जस्तो पनि लाग्यो अहिले सुन्दाखेरि है। किन कारोबार गरिसकेपछि त्यो स्लिप डिआइएस स्लिपलाई कसरी हामीले सिस्टमबाट अनलाइनबाट नै हामीले सम्प्रेषण गर्न सक्छौँ, त्यसलाई कुन रिकमेन्डेसन दिन्छ भन्ने कुराहरू छ। त्यो कुराहरू होस्, अर्थात् सबैले जुम्लामा बस्नेले पनि, हुम्लामा बस्नेले पनि, घरगडीमा बस्नेले पनि, काठमाडौँमा बस्ने समान किसिमले पहुँच पाओस्, कसैले कारोबार गर्न सहज होस् भन्ने हाम्रो माग छ। अनि फेरि पनि मैले यही फोरमबाट नभएको क्या कसरी गर्छ हाम्रो नियामक निकायहरू, हाम्रो मन्त्रालय, हाम्रो एजेन्सीहरू कस्तो छ हेर्नुहोस्, देखिराखेको छ। 10 वर्षदेखि गैर आवासीय नेपालीलाई पुँजी बजारमा भित्राउनु पर्छ अरे अनि चाबी लागेकोलाई भित्र जाऊ अब आउँदै चाबी लागेको छ, चाबी आउँदै राखेर भनेपछि यसको मतलब के भन्दा ऐन कानुन गैर आवासीय नेपालीलाई सर्वप्रथम नेपालको पुँजी बजारमा भित्राउनुको लागि तत्सम्बन्धी ऐन बनाउनु पर्यो, निर्णय गर्नु पर्यो। अहिलेसम्म बनेको छैन, छिटोभन्दा छिटो त्यो ऐन बनोस् भनेर हामीले माग राखेका छौँ। तपाईँको कार्यक्रम कमसेकम लाइभ गरिदिनुहोस् अथवा तपाईँले त्यहाँ प्रस्तुत गरेका कार्यकर्ताहरू वेबसाइटमा राखिदिनुहोस् न भनेर भनेको थिएँ। अहिलेसम्म भएको छैन। राम्रा प्रस्तुतिहरू थिए, जानकारीमूलक कुराहरू थिए। कमसेकम त्यहाँ उपस्थित हुन नसक्नेले हामी सबैसँग कम्प्युटर छ, ल्यापटप छ, हामी हाम्रो सहज समयमा हेर्थ्यौँ नि, त्यति समेत हुन सकेको छैन। तसर्थ त्यो काम आगामी वर्षको कार्यक्रममा हामीलाई हाम्रो सचेतनाको लागि, हामीलाई हेवर गर्नको लागि, जानकारी दिनको लागि खर्च गरियोस् भन्ने मैले माग राखेको छु। फेरि अझै पनि हुन नसकेको उहाँहरूको कुन समस्या होला, त्यही भएर हामीले अर्को माग पनि राखेका छौँ। किन तपाईँहरूले यति काम पनि सिम्पल काम हाम्रो साथीहरूले गरिसक्नु भएको छ। हामी आज देश विदेशमा हुनेले यही ठाउँबाट हेरिराख्नु भएको छ। तपाईँले गर्नु सक्नु भएन भने तपाईँसँग प्रविधि मैत्री जनशक्ति भएन कि, अथवा तपाईँले बजारको लागि पर्याप्त चाहिने फर्स्ट ह्यान्ड इन्फर्मेसन हामीलाई दिन सक्नु भएन, तपाईँसँग एनालाइसिस भएन, एनालाइसिस गर्ने म्यान पावर भएन कि, तपाईँसँग प्रशस्त मात्रामा चार्टर एकाउन्टेन्टहरू भएनन् कि, अरू क्षेत्रका विभिन्न विधाका भएनन् नि, तपाईँको क्षमता अभिवृद्धि गर्नको लागि पैसा त हामीले दिएका छौँ नि, तपाईँले आफ्नो क्षमता वृद्धि गर्नुहोस् न। हामीलाई पो गाह्रो छ, हामीसँग स्रोत छैन, तपाईँहरूसँग त हामीले दिएको स्रोत अथाह स्रोत छ, किन रिजर्भ राख्नुहुन्छ? तपाईँको आफ्नो क्षमता वृद्धिको लागि खर्च गर्नुहोस्। आज पनि साँच्चीकै भन्ने हो भने मैले यहाँ कति कुराहरू भन्दाखेरि उहाँलाई बित्छ, नमिठो पनि लाग्छ, तर भन्नुपर्छ। म लगानीकर्ता सङ्गठनको अध्यक्ष भइसकेले तपाईँहरूले एउटा अफिस बनाएर बस्न सक्नुहुन्न? सेवनले सक्दैन। अहिले पनि अर्को अफिसमा हामी जानुपर्ने होइन। सेवनसँग फन्ड छैन र निफ्सीले पनि पूर्वाधारित अफिस बनाएर बस्न सक्दैन। सिरियसली भाडा बस्नुपर्ने अवस्था छ। हेर्नुहोस् न उहाँको ब्यालेन्स सिटमा कति रिजर्भ छ, त्यसलाई मोबिलाइजेसन गर्नुको हामीले पनि गर्व गर्न लायक नेप्से सिरियसले स्टार्ट होस् भन्ने हाम्रो कामना छ। त्यसतर्फ आगामी बजेटमा ती निकायको ध्यान जाओस् भनेर मैले यो क्रमबाट भन्न चाहन्छु। अहिले पनि हामीले देखिराखेका छौँ 1 वर्ष 1.5 वर्ष राइट साइड दिइसक्यो, बोनस दिइसक्यो, लिस्टिङ हुँदैन। राइट साइड बोनस लिस्टिङ हुनको लागि ठिक छ, कम्पनी रेजिस्टरमा हुन जानुपर्छ। नेपालको उसमा मेरो जानकारी भएसम्म राइट सेयर चाहिँ बाँडफाँड भएको यो प्रविधिहरू यति धेरै नआउँदा बाँडफाँड भएको भोलिपल्ट राइट सेयर लिस्टिङबाट कारोबार गएको पनि छ। मलाई सम्झना छ किस ब्याङ्क, तत्कालीन किस ब्याङ्कको सेयर एलटमेन्ट भएको भोलिपल्ट सर्टिफिकेट 50% बाँड्यो, पछि वर्ष लिस्टिङ भएको भनिरहने। अनि सबैभन्दा लेस प्रायोरिटीमा राखेर लगानी सम्बन्धी नीति जुन तर्जुमा गरेको छ नेपाल हस्त ब्याङ्कले, यसको रिस्क वेट 150% राखेको हुनाले भन्छु फेरि पनि नेपालको पुँजी बजारमा सबैभन्दा मागमा नयाँ लगानीकर्ता परेका छन्, बजारमा प्रवेश गर्ने लगानीकर्ता परेका छन्। त्यसको र नेपालको पुँजी बजारको सबैभन्दा माग के छ भन्दाखेरि आरोह र अवरोहको ट्रेन चाहिँ डरलाग्दो छ। 70-80%, 70-75%सम्म माथिल्लो बिन्दुबाट घटेको अवस्था छ। राष्ट्र ब्याङ्कबाट निर्माण गरिएको
एकीकृत निर्देशिका पनि एउटा कारण भन्ने मेरो बुझाइ छ, मेरो ठम्बाइ छ। यो हिजो पनि छ, आज पनि छ, भोलि पनि रहन्छ, जबसम्म यो चेन्ज हुँदैन। मसँग कसैले बहस यो विषयमा गर्छ भने म जहिले पनि बहस गर्न तयार छु। किन भन्दाखेरि लगानीको लिस्ट प्रायोरिटीमा राखेको छ। जब बैंक तथा वित्तीय संस्थामा कुनै पनि क्षेत्रले बैंक तथा वित्तीय संस्थाको लिक्विडिटी कन्ज्युम गर्दैन अथवा लगानी कुनै पनि क्षेत्र आकर्षित हुँदैन, तरलता बढ्छ। र उसँग राख्ने ठाउँै हुँदैन, उसको भर भरिन्छ कि इन्टर बैंक रेट एकदमै नोमिनल भइराखेको हुन्छ। त्यस अवस्थामा मात्रै के गर्छ भन्दा सेयर बजारका मान्छेलाई बोलाएर लाउनुहोस्, तपाईँको प्राथमिकता हुन्छ, आउनु पैसा लगाइदिनुहोस् भन्छ है। अनि जब किन भन्दाखेरि त त्यहाँ साँचो त आफू लगाइदिइसकेको छ नि त, दरजा मिलाइदिएको छ नि है। अनि ब्याङ्क तथा वित्तीय संस्थाले विकल्प भल्टमा राख्नुभन्दा यिनीहरू अलिकति फाल्दै यिनीहरू ठिकै छन् लैहाल्छन्, पछि चाहियो भने यिनीहरूलाई ट्र्याक्क पारिहालौँ न, ट्र्याक्क आएपछि त कुद्दै गएर हेर्नुहोस् त जग्गा धितो राख्यो, उद्योग धितो राख्यो, अरू कल कारखाना धितो राख्यो भने भन्ने बित्तिकै के अनुसार तपाईँ हाम्रो त सम्पत्ति त 7 दिनको सुजन दिने, 35 दिन निकाल्ने, झ्यापझुप बेच्ने, केही पनि गर्नु तपाईँलाई उजुर गर्नु भनिसकेपछि जब लिक्विडिटी तरलता असहज हुन्छ, हामीमा प्रभाव हुन्छ। तरलता असहजका साथसाथै अनि मार्केट प्यानिक हुन्छ। त्यसो भएको हुनाले यसलाई एउटा प्रोडक्टको रूपमा एउटा क्षेत्रको रूपमा ब्याङ्क तथा वित्तीय संस्थाले रेकग्नेसन दिउन् र यो पनि लगानी योग्य क्षेत्र हो भनेर रेकग्नाइज गरिदियोस् भनेर पटक पटक हामीले यो रिस्क वेट 100%लाई घटाइदिनुहोस् भनेका छौँ। यसको अलावा हामीले के भनेका छौँ, अहिले पनि तपाईँले हेर्नुभयो भने सबै क्षेत्रमा तपाईँले उत्पादन अनुत्पादकको कुरा हाम्रो नियामक हाम्रो अर्थ मन्त्रालयले भनिरहन्छ 3 करोडको गाडी खरिद गर्नु पर्यो, लग्जरियस कार खरिद गर्नु पऱ्यो भने 60% त हुँदो रहेछ नि त। हामीसँग उत्पादन क्षेत्रको सेयर किन्न पऱ्यो भने हामीले कति पाउँछ? उसले त 60% त पाउँछ त, हामीले कति पाएका छौँ भन्दा 50, यथार्थमा कति 30 भन्दा तल 25 के जाति छ नि त। हाम्रो त 6 महिनाको एभरेजले अनि के अरे भन्दा भन्दै त्यो पैसा लिन जाँदाखेरि लुगिनले भन्दछ राम्रो सम्पत्ति किनेको छ 1500मा, अनि राइट सेयर दिएछ 750 आइसकेको हुन्छ, राइट दिने त्यो राइटलाई पाउँदैन। अनि त्यसपछि के भन्छ भन्दाखेरि चावल फलाउनलाई लगाइदिन्छ, गर्दाखेरि कति पाइन्छ चाहिँ मैले भोगेको 300 रुपियाँ, 1500मा सेयर किनेछ 300 रुपियाँ लुगिनले भने त्यही फालाइदिनु। यहाँहरूले पनि करेक्सन गरिदिनु होला। हाम्रा दिमागले मात्रै पुँजी बजारका सबै विकृत र विसङ्गतिहरू नदेखेको हुनसक्छ। यहाँहरूले पनि हामीलाई पत्रचार गरिदिनु होला। यो वेबसाइट के अरे यो इन्टरनेट मेलको जमाना छ, त्यो मार्फत सूचित गरिदिनु होला। र यी समस्याहरू सबैका हामी लगानीकर्ताका साझा समस्या भएको हुनाले तपाईँहरूले पनि भेटेका नीति निर्मातालाई भनिदिनु होला। तपाईँको पहुँच भएका व्यक्तिहरूलाई यो है भने बुझाइ धेरै मान्छेहरू चाहँदै पनि यसको डेप्थ एनालाइसिस नभएको कारणले, गहिराई नबुझेको कारणले सतै रूपमा लिएको हुनसक्छ। उहाँहरूलाई पनि तपाईँले बुझाइदिनु होला। हामी सबैका पिरमर्काहरू साझा पिरमर्काहरू यो हो, पुँजी बजारमा यो भइरहेछ भनेर भनिदिनु होला भन्न चाहन्छु। यसको अलावा अर्को चाहिँ मैले फेरि पनि नीति निर्मातालाई एउटा कुरो सम्झिहालेँ। यहाँ धेरै पोइन्ट थिए, अलिअलि सम्झेका भने अरू हेर्न पनि मैले त्यति धेरै भएन। लगाउनुहोस् न पुँजी बजार साँच्चीकै पुँजी बजारलाई हाम्रा नियामक निकाय लगायत अर्थ मन्त्रालयले हेरेको दृष्टिकोण म यहाँ भन्न चाहन्छु। 4-5 वर्ष भयो रन्थनिएका रन्थनिए छन्, कहिले भ्याट भन्छ, कहिले ट्याक्स भन्छ। लगानीकर्ता रन्थनिएका रन्थनिए छन्, 5% ट्याक्स चाहिँ अन्तिम हो कि होइन भनेर 5-6-7 वर्ष भइसक्यो। एउटा नीति निर्माताले एउटा वर्षमा कमजोरी हुन्छ, कमी हुन्छ, अर्को वर्षको वार्षिक नीति कार्यक्रममा एन्डमा सम्बोधन गर्नु पर्दैन। आजका दिनसम्म पनि भ्याटको घाउ चाहिँ चर्कै छ। कहिले त्यो निचरिने हो अथवा चिर्ने हो अथवा नुनचुक लाग्ने हो, केही पनि भन्न नसक्ने अवस्था छ यसमा। मैले यहाँबाट के भन्न चाहन्छु भन्दा आगामी बजेटमा, आगामी सरकारको नीति तथा कार्यक्रममा ब्रोकरको घाट, लगानीकर्ताको घाट, ब्रोकरको 5% सन्दर्भमा स्पष्टसँग नेपाल इन्भेस्टर फोरमले, मैले यस सन्दर्भमा आन्तरिक राजस्व विभागमा पनि आफ्नो धारणा राखेको छु। स्पष्ट यो 5% कर अन्तिम कर हुनुपर्छ। ब्रोकरको सेवा
वित्तीय सेवा भित्र राख्न मिल्दैन भने धितोपत्र व्यवसाय दलाल व्यवसायको सेवालाई 0% भ्याट नहुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसलाई एड्रेस हुनु पर्यो र पुँजी बजार संस्करण कार्यक्रममा उपस्थित भइदिनु भयो। यहाँ सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै यो कार्यक्रम यही नै समापन भएको घोषणा गर्छु। धन्यवाद।